हाई एभ्रिवान, तपाईहरुलाई यो युट्युब च्यानलमा स्वागत छ र आजको भिडियोमा हामीले ह्युमन रिसोर्स म्यानेजमेन्ट यानी कि HRM को यानी कि इन्ट्रोडक्सन अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट अर्थात कन्सेप्ट अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट युनिट 1 अर्थात च्याप्टर 1 हामीले BBS सेकेन्ड इयर अन्तर्गत रहेको न्यू कोर्स अन्तर्गत रहेको HRM को यो डिस्कसन गर्न गइरहेका छौं। यसमा हामीले सुरुवातीमा त अर्गनाइजेसन्स आर म्यानेज्ड बाइ द पिपुल एन्ड थ्रु पिपुल भनेकै कुनै पनि अर्गनाइजेसन संगठनहरु यानी कि अर्गनाइजेसनहरु पिपुल भनेको अब तपाईहरुको पिपुल जनता अर्थात तपाईहरुको जनताकै थ्रु जनताद्वारा र जनताकै थ्रु अर्गनाइजेसनहरु म्यानेज हुने गर्छन्। विदाउट पिपुल्स अर्गनाइजेसन क्यान नेभर एक्जिस्ट भनेको पिपुल बिना कुनै पनि अर्गनाइजेसनहरु एक्जिस्ट भनेको अस्तित्वमा रहदैन। इन्डिड पिपुल्स हु मेक अप द ह्युमन रिसोर्स अफ कम्पनी आर युनिक एन्ड दे क्यान मेक ब्रेक एन अर्गनाइजेसन डिपेन्डिङ अपन देयर लेभल अफ कमिटमेन्ट एन्ड कन्ट्रिब्युसन एन्ड कोअपरेसन भनेको के हो भन्दाखेरि अब हामीले यसमा भन्न खोजेको तपाईहरुलाई मानिस बिनाका जस्तै मानिसहरु बिना कुनै पनि संगठनहरु कहिले पनि हुन सक्दैनन् भन्न खोजेको हो। इन्डिड द पिपुल मेक अप द ह्युमन रिसोर्स अफ द कम्पनी आर द युनिक एन्ड द्याट क्यान बी ब्रेक एन अर्गनाइजेसन भनेर त भन्यो। त्यो भनेको के हो भन्दाखेरि अब वास्तवमा हामीले कम्पनीको मानव संसाधन बनाउने यानी कि ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्ने बनाउने व्यक्तिहरु अद्वितीय हुन्छन् र तिनीहरूले आफ्नो प्रतिबद्धता योगदान र सहयोगको स्तरमा निर्भर गर्दै संगठन बनाउन वा तोड्न पनि सक्ने गर्छन् भनेर हामीलाई द्याट इज द फर्स्ट वान प्याराग्राफले भनेको। आफ्टर दिस वी मुभ लेट्स फरवर्ड द्याट इज द नेक्स्ट वान इज ह्युमन रिसोर्स म्यानेजमेन्ट। अब हेरौँ त दोस्रोमा के भन्यो। दोस्रोमा भन्न खोजेको के हो त्यो कुराहरू अब तपाईहरुले हेर्नु होला। ह्युमन रिसोर्स म्यानेजमेन्ट इज कन्सर्न विथ द क्वालिटेटिभ इम्प्रुभमेन्ट अफ इम्प्लोइज and continuously enable them to improve their competence and capability to play their present and future expected role भनेर भन्यो। के भनेको भन्दाखेरि मानव संसाधन व्यवस्थापन कर्मचारीहरूको गुणात्मक सुधारसँग सम्बन्धित छ अनि उनीहरूलाई यदि उनीहरूको वर्तमान र भविष्य तपाईहरुले अपेक्षित भूमिकाहरू खेल्नको लागि पनि उनीहरूको योग्यताहरू क्षमताहरू सुधार गर्नको लागि निरन्तर हामीले समक्ष पार्दै जाने हो। यदि उद्देश्य भनेको संगठनलाई आफ्नो लक्ष्यमा अझ प्रभावकारी रूपमा प्राप्त गर्न मद्दत गर्नु हो भने जबकि एकै समयमा कर्मचारीको आवश्यकता पर्याप्त रूपमा रूपान्तरण पूरा गर्न पर्ने हुन्छ भनेर भन्छ के भन्छ इनेबलिङ द इम्प्रुभ कम्पिटेन्स एन्ड क्यापेबिलिटी टु दियर प्रेजेन्ट एन्ड फ्युचर एक्सपेक्टेड रोल त भन्यो। द एम इज टु हेल्प अर्गनाइजेसन एचिभ इट्स गोल भनेको यो एम के हो कि कुनै पनि अर्गनाइजेसनको गोल एचिभ गर्नु नै हो जुन मोर इफिसिएन्टली ल मोर इफेक्टिभली जसमा तपाईहरुले टाइम र इम्प्लोइहरु एडिक्वेट म्यानरमा युटिलाइज गरेको हुनुपर्ने हुन्छ। अर्को हाम्रो यो ह्युमन रिसोर्स म्यानेजमेन्ट अब तपाईहरुले यति किन पढेको भन्दाखेरि यी सबै कुराहरुलाई कम्बाइन गरेर यदि तपाईहरुलाई 10 मार्क्समा क्वेशन सोध्यो भने डिफाइन ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर 5 या 6 मार्क्सको सोध्यो अर्थात 4 मार्क्सको सोध्यो अनि 6 या 5 को गरेर 10 मार्क्सको कम्बाइन गरेर सोधेको पाइन्छ जनरली पास्ट ट्रेन्डहरु हेर्दाखेरि। र अब हामीले युनिभर्सिटी लेभलमा हामीले सोधेका क्वेशनहरु त्यस्तो छ त्यो क्वेशनहरु पनि हेरौँला हामी। अब ह्युमन रिसोर्स म्यानेजमेन्ट इज कन्सर्न विथ पिपुल भनेको ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको जुन पिपुलसँग सम्बन्धित छ। पिपुल्स आर द भाइटल फर एचिभिङ अर्गनाइजेसन गोल। अर्गनाइजेसन गोल एचिभ गर्नको लागि पिपुलको महत्त्वपूर्ण भूमिका रहेको छ। अर्गनाइजेसनल परफर्मेन्स डिपेन्ड अन द क्वालिटी अफ पिपुल इट इम्प्लोइ भनेको कुनै पनि अर्गनाइजेसनको परफर्मेन्स केमा डिपेन्डेन्ट गर्छ भन्दाखेरि कुनै पनि अब इम्प्लोइहरुको क्वालिटी के रे क्वालिटी अफ पिपुल ती पिपुलहरुको क्वालिटीमा डिपेन्डेन्ट गर्छ। अब त्यो यदि ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको तपाईहरुले बुझिसक्नु भएको होला। अब अर्गनाइजेसनको परफर्मेन्स भन्ने बित्तिकै अर्गनाइजेसन कस्तो छ त अर्गनाइजेसनको के भन्छ अब तपाईहरुले इन्टर्नल एक्सटर्नल र त्यसको रेपुटेसन र अर्गनाइजेसनले कसरी काम गरिरहेको छ भन्ने कुरा त हामीले अब कसरी थाहा पाउने भन्दाखेरि यो त्यो भित्र भएका क्वालिटिज अफ पिपुल। अब ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको हामीले
त्यो लिडरसिप यानि कि तपाईँहरूले अब एज अ म्यानेजर भएर ह्युमन रिसोर्सेसमा भनेको तपाईँहरूको अर्गनाइजेसनभित्र भएका विभिन्न इम्प्लोइजहरूलाई तिनीहरूको क्वालिटी इम्प्रुभमेन्ट हुने गरेर तपाईँहरूले सिलेक्सन के एक्विजिसन अनि तपाईँहरूको मेन्टेनेन्स डेभलपमेन्ट युटिलाइजेसन सबै कुराहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले यो पढ्नु परेको, यो भनेकै एकदम ट्रुथफुल रहेको छ, जसमा तपाईँहरूले एचआरएम इज द म्यानेजमेन्ट अफ ह्युमन इनर्जी एन्ड क्यापेबिलिटिज। एचआरएम भनेको यस्तो ह्युमन इनर्जी अर्थात् क्यापेबिलिटी हो रे म्यानेजमेन्टमा है। इट फोकस इज अन एक्विजिसन डेभलपमेन्ट युटिलाइजेसन एन्ड मेन्टेनेन्स अफ द ह्युमन रिसोर्सेस। यो मेनली यी चारवटा प्रोसेस अर्थात् फङ्सन अफ एचआरएमका हुन्। तपाईँहरूलाई थाहा हुनुपर्ने हुन्छ एक्विजिसन डेभलपमेन्ट युटिलाइजेसन मेन्टेनेन्स अफ ह्युमन रिसोर्सेस। यी चारवटा पोइन्ट त हामीले जनरली याद गरिराख्नु नै पर्छ। आफ्टर दिस वी मुभ लेट्स फरवर्ड द्याट इज द नेक्स्ट वान इज एचआरएम ह्युमन रिसोर्स म्यानेजमेन्ट मे बी डिफाइन एज द आर्ट अफ। यो चाहिँ हाम्रा मेन डेफिनेसन भनेको यो तपाईँहरूलाई थाहा हुनुपर्ने हुन्छ। ह्युमन रिसोर्स म्यानेजमेन्ट इज डिफाइन एज आर्ट अफ प्रोसेसिङ developing and maintaining as a competent workforce to achieve the goal of organization in an effective and efficient manner। कुनै पनि अर्गनाइजेसनको कुनै पनि सङ्घ संस्थाको गोल एचिभ भनेको गोल प्राप्ति गर्नको लागि इफेक्टिभ र इफिसियन्ट म्यानरबाट गोल प्राप्ति गर्नको लागि यहाँनिर वर्क फोर्स भनेको लेबर यानि कि इम्प्लोइजहरू कम्पिटेन्ट लेबरहरू हामीले मेन्टेनिङ गर्नु पर्यो, डेभलपिङ गर्नु पर्यो, प्रोसेसिङ गर्ने एउटा आर्टलाई ह्युमन रिसोर्स म्यानेजमेन्ट भनिन्छ। दिस इज द वान अफ द बेस्ट डेफिनेसन अफ एचआरएम। यो त थाहा हुनु नै पर्छ। अब इन अदर वर्ड अरू भाषामा एचआरएम क्यान बी डिफाइन एज अ प्रोसेस। अरू भाषामा भन्दाखेरि अब एचआरएम भनेको एउटा प्रोसेस हो, कन्सर्न विथ द म्यानेजमेन्ट अफ ह्युमन इनर्जिज एन्ड कम्पिटेन्सेस टु इन्स्योर कम्पिटेन्ट एन्ड कमिटेड वर्कफोर्स टु एचिभ अर्गनाइजेसनल गोल इन चेन्जिङ इन्भाइरोमेन्ट। बदलिदो वातावरणमा यदि कुनै पनि अर्गनाइजेसनको गोल एचिभ गर्नको लागि तपाईँहरूले ह्युमन इनर्जिजहरू भएका कम्पिटेन्सिज भएका जुन कम्पिटेन्ट व्यक्तिहरूलाई एउटा म्यानेजमेन्टभित्र रहेर के गर्ने, हामीले तिनीहरूको अब म्यानेजमेन्ट गर्नु अर्थात् तिनीहरूसँग एसोसिएटेड भएर हामीले गोल एचिभमेन्टका लागि हामीले गर्ने एउटा म्यानेजमेन्ट भनेकै एउटा प्रोसेस अर्थात् एउटा प्रक्रिया भनेकै एचआरएम हो। एकोर्डिङ टु तपाईँहरूको डिसेन्जो एन्ड रबिन। त्योभन्दा अगाडि हामी यो माथिका कुराहरू अहिले पढेको कुराहरूलाई तपाईँहरूलाई एकचोटि राम्रोसँग पढ्नु होला। भनेको के हो कि मानव संसाधन व्यवस्थापन, ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेकै मानव संसाधन व्यवस्थापन भनिन्छ। कर्मचारीको तपाईँहरूको गुणात्मक सुधारसँग सम्बन्धित छ। उनीहरूलाई उनीहरूको वर्तमान र भविष्य अपेक्षित भूमिकाहरू खेल्नको लागि पनि उनीहरूको योग्यता र क्षमता सुधार गर्न निरन्तर समक्ष पार्दै उद्देश्य भनेको सङ्गठनलाई आफ्नो लक्ष्यहरूमा अझ प्रभावकारी रूपमा प्राप्त गर्न मद्दत गर्नु हो, जबकि एकै समयमा कर्मचारीको आवश्यकताहरू पर्याप्त रूपमा पुरा गर्नुपर्ने हुन्छ। यो चाहिँ रहेको हाम्रो मानव संसाधन व्यवस्थापनको कुराहरू तपाईँहरूले हेरिसक्नुभयो। अब हामीले पढ्नुपर्ने के छ, डिसेन्जो र रबिन्सका अनुसार एचआरएमलाई कसरी हामीले डेफिनेसनभित्र राखेको छ त। अब ड्युसेन्टो एन्ड रबिन्सका अनुसार एचआरएम इज द प्रोसेस कन्सिस्टिङ अफ द 4 फङ्सन्स। एचआरएम भनेको एउटा यस्तो प्रक्रिया हो, एउटा यस्तो प्रोसेस, एउटा यस्तो विधि हो जसमा तपाईँहरूलाई एक्विजिसन हुनु पर्यो, डेभलपमेन्ट हुनु पर्यो, मोटिभेसन हुनु पर्यो, मेन्टेनेन्स अफ ह्युमन रिसोर्सेस। चारवटा प्रोसेसहरू पनि सोध्न सक्छ। फङ्सनहरू प्रोसेसहरू जनरली सोध्न भन्दा पनि धेरैचोटि सोधेको क्वेसनहरू हो। जस्तो अब एकोर्डिङ टु इभेन्सिभिक एन्ड ग्लिब अनुसार एचआरएम इज कन्सर्न विथ द मस्ट इफेक्टिभ युज अफ पिपुल। एचआरएम भनेको तपाईँहरूको मस्ट इफेक्टिभ युज अफ पिपुल हो टु एचिभ द अर्गनाइजेसन गोल एन्ड
इन्डिभिजुअल गोल यो त हामीले कुनै पनि अब एचआरएम भनेको म्यानेजिङ गर्ने हो कि अब ह्युमन रिसोर्सहरू व्यक्ति पिपुल इम्प्लोइजहरूलाई म्यानेजिङ गर्ने हो अर्गनाइजेसन साथसाथै तपाईँहरूको इन्डिभिजुअल गोल पनि एचिभ होस् भनेर अलि वाइडर डेफिनेसन दिनुभएको छ। इट इज द वे अफ म्यानेजिङ पिपुल टु वर्क। यो यस्तो वे हो जहाँ तपाईँहरूले म्यानेज पिपुल वर्क के भन्छ म्यानेजिङ पिपुल एट अ वर्क भनेको पिपुललाई हामीले कामसँग म्यानेज गर्नुपर्ने हुन्छ कि सो द्याट दे गिभ दियर बेस्ट टु दि अर्गनाइजेसन तिनीहरूले आफ्नो बेस्ट दिउन् कि अर्गनाइजेसनको लागि। कम्पिटेन्ट अफ द ह्युमन रिसोर्स म्यानेजमेन्ट यानि कि कम्पोनेन्ट अफ द ह्युमन रिसोर्स म्यानेजमेन्ट प्रोसेस फङ्सन भनेको पनि यही हो। यो चाहिँ तपाईँहरूलाई लङ क्वेसनमा 10 मार्क्स या 20 मार्क्सको सोधेको क्वेसनै भनेको यो च्याप्टरबाट यो क्वेसन हो। यो क्वेसनलाई सोधे हुनुको कारण पनि सोध्नु पनि पर्ने कारण नै हो किनकि कम्पोनेन्ट अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको प्रोसेस फङ्सन अब हामीले यदि ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्दाखेरि कसरी गर्ने त यो कुरा त थाहा हुनु पर्यो। फर दिस एट फर्स्ट वी हेभ टु स्टडी द्याट इज द एक्विजिसन भनेको के हो ह्युमन रिसोर्स प्लानिङ एक्विजिसनभित्र ह्युमन रिसोर्स प्लानिङ 1 रिक्रुटमेन्ट 2 सेलेक्सन 3 सोसियलाइजेसन 4। अब तपाईँहरूले एक्विजिसन भन्ने बित्तिकै बुझिसक्नु भएको होला। एक्विजिसन भनेको त ह्युमन रिसोर्स प्लानिङ बनाउनु पर्यो अनि रिक्रुटमेन्ट गर्नु पर्यो सेलेक्सन गर्नु पर्यो सोसियलाइजेसन गर्नुपर्ने हुन्छ। यी की पोइन्टहरू राखेर हामीले प्याराग्राफ बनाएर वी हेभ टु एक्सप्लेन हियर इन डिटेलली जसमा अब हामीले यो क्वेसनलाई चाहिँ छोड्नु नै हुँदैन भनेर पनि हामीहरूले जानुपर्ने हुन्छ इक्जामको लागि जुन हामीलाई इम्पोर्टेन्ट भन्दा पनि इम्पोर्टेन्ट क्वेसन हो किनकि अब हामीले एक्विजिसन भनेको के हो त हेरौँ त। एक्विजिसन भनेको के हो त एक्विजिसन भनेको यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। त्यसपछि हामीले ह्युमन रिसोर्स प्लानिङ भनेको के हो अनि सिलेक्सन कसरी गर्ने सोसियलाइजेसन कसरी गर्ने दिज आर इन्क्लुडेड हियर। ओके अब हामीले हेर्दाखेरि है एक्विजिसन अब एक्विजिसन भनेको तपाईँहरूले यसको जनरली 20 मार्क्सको क्वेसन सोधेको हुन्छ कि गाइज तपाईँहरूलाई कम्पोनेन्ट अफ ह्युमन रिसोर्स म्यानेजमेन्टसँग जोडेर है। ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको के हो साथसाथै कम्पोनेन्ट अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको प्रोसेस पनि भन्न सक्छ फङ्सन पनि भन्न सक्छ। तपाईँहरूले यी कुराहरू लेख्नुपर्ने होला। जस्तै अब तपाईँहरूले 10 मार्क्स र 20 मार्क्समा त सोधेको क्वेसन हो जुन तपाईँहरूले 20 मार्क्स 2059 देखिका टियुका मोडलहरू हेर्न सक्नुहुन्छ। यहाँबाट भनेको 20 मार्क्समा सोधेको अहिलेसम्मको है यही क्वेसन मात्र छ तर अरू पनि सोध्न सक्छ अरू पनि छ छैन त त्यो अब आउने पढ्ने बित्तिकै हामीहरू त्यो पनि भनौँला। अहिलेलाई यो हिटलिस्ट यानि कि तपाईँहरूको 5 स्टारको क्वेसन नै भनौँ न त। एक्विजिसन भनेको के हो भन्दाखेरि एक्विजिसन भनेको मिन्स प्लेसिङ राइट नम्बर अफ पिपुल एट अ राइट टाइम इन अ राइट अर्गनाइजेसन। कुनै पनि व्यक्तिलाई राइट टाइममा राइट अर्गनाइजेसनभित्र राइट टाइममा राइट पिपुललाई राइट अर्गनाइजेसन राइट 3वटा राइटहरू कुरा मिलेर एक्विजिसन भनेको हो जसमा इज कन्सिस्ट अफ द फलोइङ एक्टिभिटिज द्याट इज द फर्स्ट वान इज ह्युमन रिसोर्स प्लानिङ। ह्युमन रिसोर्स प्लानिङ भनेको इट इज द प्रोसेस अफ प्रिडिटरमाइनिङ फ्युचर ह्युमन रिसोर्सेस रिक्वायरमेन्ट भनेको यस्तो प्रोसेस हो। अब प्लानिङ भन्ने बित्तिकै तपाईँहरूले प्रोसेस भइहाल्यो। अब प्रिडिटरमाइनिङ फ्युचर प्लानिङ भन्ने बित्तिकै प्रिडिटरमाइनिङ फ्युचर त हो त प्लान भनेको त अहिलेको लागि होइन नि त अब फ्युचरको लागि हामीले अहिले गर्ने एउटा प्लान भनेको त्यसलाई त प्लान भन्छ नि त। दिस इज कल प्लान हो। प्लान भनेको त्यो हो ह्युमन रिसोर्स प्लानिङ भनेको। अब प्रिडिटरमाइन फ्युचर ह्युमन रिसोर्सेस रिक्वायरमेन्ट हाम्रो कम्पनीमा फ्युचरमा कतिवटा हामीलाई ह्युमन रिसोर्सेसहरू चाहिन्छ त्यसको लागि अहिले नै प्लान गर्ने एउटा प्रोसेस गर्ने द्याट इज द ह्युमन रिसोर्स प्लानिङ। Planning ensure organization that it has the right number of qualified people in a right job at a right time. प्लानिङ गर्यो भनेको हामीले राइट नम्बर अफ पिपुल इन अ राइट टाइम राइट प्लेस अनि राइट टाइममा प्राप्त गर्न सक्छौँ। भन्न खोजेको के हो कि अब कुनै पनि अर्गनाइजेसनले आफ्नो कम्पनीभित्र तपाईँहरूलाई अब ह्युमन रिसोर्सेस प्लानिङ गर्दाखेरि राइट पिपुल राइट टाइम यदि प्लानिङ नै गरेन भने त अब जस्तो व्यक्ति पनि जहाँबाट रोडबाट उठाएर ल्याए कहाँबाट उठाएर ल्याउँदाखेरि पनि त्यो त भएन। त्यसपछि कारणले यही भन्न खोजेको हो प्लानिङ इज भेरी इसेन्सियल फर यर के भन्छ अचिभमेन्ट अफ द गोल एज वेल एज यर स्लोगन द्याट इज द राइट पिपुल राइट टाइम राइट
अर्गनाइजेसन भन्ने तपाईहरुले यो एक्विजिसनको वान अफ द मेन थीम हो। आफ्टर दिस दैट इज द नेक्स्ट वान इज द रिक्रुटमेन्ट। ओके, रिक्रुटमेन्ट भनेको के हो त? अब रिक्रुटमेन्ट भनेको के हो भन्दाखेरि रिक्रुटमेन्ट भनेको पनि एउटा यस्तो प्रोसेस हो जहाँ तपाईहरुले सिकिङ एन्ड एट्र्याक्टिङ द प्रोस्पेक्टिभ क्यान्डिडेट फर द जब भ्याकेन्सीज भन्छ। भनेको रिक्रुटमेन्ट भन्ने बित्तिकै अब हाम्रो इट स्टिमुलेट पिपुल्स टु एप्लाई फर जब भनेको अब हामीले भ्याकेन्सी खोलेर अब कुनै पनि हाम्रो के भन्छ अर्गनाइजेसन भित्र विभिन्न व्यक्तिहरूलाई के विभिन्न तपाईहरुको अब व्यक्ति भन्ने बित्तिकै को भनेको भन्दाखेरि क्यान्डिडेटहरूलाई विभिन्न क्यान्डिडेटहरूलाई आफ्नो अर्गनाइजेसन भित्र ल्याउनको लागि हामीले के गरेर एडभर्टाइजमेन्ट गरेर कसरी गर्ने त्यसलाई दैट इज द कल रिक्रुटमेन्ट। आफ्टर रिक्रुटमेन्ट अब भ्याकेन्सी प्रोसेसहरु सबै भइसकेपछि दैट इज द सिलेक्सन प्रोसेस इज द नेक्स्ट वान इज एक्विजिसन भित्रकै कम्पोनेन्टमा सिलेक्सन भनेको के हो? सिलेक्सन इन्भल्भ चुजिङ द क्वालिफाइड एन्ड राइट पर्सन फ्रम एमङ द प्रोस्पेक्टिभ क्यान्डिडेट्स। विभिन्न प्रोस्पेक्टिभ क्यान्डिडेट हामीले रिक्रुट गरिसक्यौँ, फर्स्टमा प्लानिङ गर्यौँ अनि रिक्रुट गर्यौँ भनेको फर्स्टमा त अब हामीले एक्विजिसन भन्ने बित्तिकै तपाईहरुले अर्गनाइजेसनभित्र यति चाहियो हाम्रो कम्पनीमा भनेर प्लान गर्नुभयो। त्यसपछि रिक्रुटमेन्ट भनेको त्यही अनुसारले भ्याकेन्सी एनाउन्समेन्ट गरेर तिनीहरूलाई अब हामीले फर्म सम भराएर के गराएर ल्यायौँ। अनि सिलेक्सन प्रोसेसमा अब ती के भन्छ अब प्रोस्पेक्टिभ क्यान्डिडेटहरू जुन स्टेप 2 मा रिक्रुटेड भएका व्यक्तिहरूलाई अब के गर्ने भन्दाखेरि अब तिनीहरूलाई सिकिङ एट्र्याक्टिङ तिनीहरूलाई हामीले के गर्ने भन्दाखेरि तपाईहरुले अब तिनीहरूलाई ल्याएर सिलेक्सन गर्ने हो कि स्टिमुलेटेड पिपल्स टु एप्लाई फर जब त भइहाल्यो। अब हाम्रो अब सिलेक्सन भित्र तपाईहरुले सिलेक्सन इन्भल्भ चुजिङ क्वालिफाइड एन्ड राइट पर्सन फ्रम एमङ द प्रोस्पेक्टिभ क्यान्डिडेट। रिक्रुटमेन्ट भित्र क्यान्डिडेट भएका भनेको अब यो इलिजिबल राखेर तपाईहरु हाम्रो कम्पनीमा जबको लागि एप्लाई गर्न सक्नुहुन्छ भनेर त्यहाँ सबै अब एप्लिकेबल त्यो पनि फर्स्ट प्रोसेस भयो नि त। त्यसपछि अब सिलेक्सन गर्ने हो, त्यहाँबाट पनि फेरि सिलेक्सन गर्ने हो। अब सिलेक्सन गर्दाखेरि सिलेक्सन भनेको क्वालिफाइड पिपुललाई चुज गर्ने, राइट पर्सन एमङ द प्रोस्पेक्टिभ क्यान्डिडेट व्हिच आर सिलेक्टेड इन द स्टेप नम्बर 2। ओके, यु हैव अन्डरस्ट्यान्ड क्लियरली। ओके गाइज, लेट्स मुभ फरवर्ड। दैट इज द नेक्स्ट वान इज जब भ्याकेन्सी क्यान बी फिल्ड फ्रम द इन्टरनल र एक्सटर्नल सोर्सेसहरू। तर हामीले जब भ्याकेन्सी त इन्टरनल एक्सटर्नल सोर्सेसहरूबाट पनि लिने हो। अब फर इक्जाम्पल आर्मीकै कुरा गर्ने हो भने आर्मीले बाहिरबाट पनि लिन्छ, भित्रको मान्छेको अपग्रेड पनि गर्ने हुन्छ हो। सिलेक्सन प्रोसेस मे बी इन्भल्भ रिभ्युङ एप्लिकेसन फर्महरू, साइकोलोजिकल टेस्ट, फिजियोलोजिकल टेस्ट, इन्टरभ्यू, रिफरेन्स चेकिङ यस्तो गरेर हामीले त्यो आधारमा हामीले सिलेक्सन गर्ने। अब सोसियलाइजेसन भनेको के हो? एक्विजिसनकै अर्को पार्ट छ सोसियलाइजेसन। सिलेक्सन भइसकेपछि सोसियलाइजेसन भनेको एक्विजिसन फङ्सन कम्प्लिटेड हुने एउटा लास्ट स्टेज भनेको सोसियलाइजेसन हो। यसमा हामीले माथि स्टेप नम्बर 3 मा सिलेक्टेड भएका क्यान्डिडेटहरू एप्लिकेन्टहरूलाई हैज बिन प्लेस इन द अर्गनाइजेसन। तिनीहरूलाई हामीले अर्गनाइजेसनभित्र प्लेस गर्नु पर्यो एन्ड हेभ एडप्टेड अर्गनाइजेसनल कल्चर। तिनीहरूलाई अब अर्गनाइजेसनको विभिन्न कल्चरहरू कस्तो संस्कृति अर्थात् हाम्रो अर्गनाइजेसनभित्र भएको बिहेभियर कल्चर कस्तो छ त्यसमा हामीले एडप्सन गराउनु तिनीहरूलाई एउटा सामाजिक दायित्वभित्र एक्विजिसनको लास्ट कम्प्लिटेड स्टेटले भन्न सकिन्छ। अनि वर्क कस्तो छ त हाम्रो इन्भाइरोमेन्टमा, दिस इज अल्सो इन्क्लुडेड हियर। दिस एडप्टेसन प्रोसेस इज कल्ड सोसियलाइजेसन। त्यही एडप्टेसन गर्नु नै हाम्रो सोसियलाइजेसन हो भनेर एक्विजिसनको बारेमा तपाईहरुलाई लेख्नुपर्ने हुन्छ। 20 मार्क्स क्वेसन हो के यो। कम्पोनेन्ट अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट एन्ड डिफाइन्ड ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर भन्छ। त्यस कारणले तपाईहरुले डिटेलली अन्डरस्ट्यान्डिङ गर्नु नै पर्ने हुन्छ। आफ्टर दिस नेक्स्ट वान इज द डेभलपमेन्ट हो। के हो त डेभलपमेन्ट भनेर भन्छ, जसमा हाम्रो कम्पोनेन्ट दोस्रो कम्पोनेन्ट रहेको छ डेभलपमेन्ट भित्र इम्प्लोइ ट्रेनिङ, म्यानेजमेन्ट डेभलपमेन्ट एन्ड करियर डेभलपमेन्ट भनेर 3वटा हेडमा छ। डेभलपमेन्ट भनेको डेभलपमेन्ट कम्पोनेन्ट इज इन्टेन्डेड टु इम्प्रुभ द पर्फर्मेन्स अफ द इम्प्लोइको पर्फर्मेन्सहरूलाई इम्प्रुभ गर्नु के। डेभलप भन्ने बित्तिकै इम्प्रुभ भन्ने शब्द यदि तपाईहरुले डेभलपमेन्टमा राखिदिनुहुन्छ भने इट विल बी रिफ्लेक्ट द होल मिनिङ अफ डेभलपमेन्ट। ओके गाइज, अब हामीले विदाउट प्रोपर डेभलपमेन्ट अफ ह्युमनको यदि तपाईहरुको ह्युमनको यदि राम्रोसँग प्रोपर डेभलपमेन्ट बिना तपाईहरुले कम्पिटेन्स अफ द इम्प्लोइज
टु ह्यान्डल जब इज नट पोसिबल हो तिनीहरूको अब हामीले इम्प्रुभमेन्ट गरेर साथसाथै प्रोपर डेभलपमेन्ट जुन ह्युमन रिसोर्सेसहरूको नगरिकन हामीले कुनै पनि इम्प्लोइजहरूको इफिसियन्सीहरू कम्पिटेन्स छ र त्यसले जब गर्न सक्ला भन्ने यो हाम्रो खासै पोसिबिलिटी भित्र पर्दैन। अब यो भित्र हाम्रो कुन कुन एक्टिभिटिजहरू पर्छ भन्दाखेरि इम्प्लोइज ट्रेनिङ भनेर फर्स्ट वान इज त इम्प्लोइज ट्रेनिङ भनेको के हो? इम्प्लोइज ट्रेनिङ भन्ने बित्तिकै नयाँ एक्जिस्टिङ इम्प्लोइहरू जुन निड एडिसनल ट्रेनिङहरू र स्किल डेभलपमेन्टहरू जसको कारणले हाम्रो करेन्ट जबलाई हेल्प होस् र इम्प्लोइ ट्रेनिङ गर्नु भनेको अब ट्रेनिङ भन्ने बित्तिकै त्यही ट्रेनिङ दिने त हो। अनि साथसाथै ट्रेनिङ क्यान बी अन द जब एन्ड अफ जब र अन जब ट्रेनिङ पनि होला। अब भनेको जबभित्र बाहिरसँग रिलेटेडहरू भयो। त्यसपछि हाम्रो अनि म्यानेजमेन्ट डेभलपमेन्ट भन्छ है। म्यानेजमेन्ट डेभलपमेन्ट भनेर भन्छ। म्यानेजमेन्ट डेभलपमेन्ट भनेको ट्रेनिङ इम्पेजाइज स्किल डेभलपमेन्ट अफ द इम्प्लोइ वेयर एज म्यानेजमेन्ट डेभलपमेन्ट इज कन्सर्न विथ इन्हान्समेन्ट अफ द म्यानेजर कन्सेप्चुअल एबिलिटी भनेर भनिन्छ म्यानेजमेन्ट डेभलपमेन्ट। अब ट्रेनिङ गरिसक्यौँ स्किल डेभलपमेन्ट भइसक्यो भने अब इम्प्लोइजहरूलाई हामीले म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ कि तिनीहरूको म्यानेजमेन्ट डेभलपमेन्ट गर्नुपर्ने हुन्छ जोसँग तपाईँहरूले म्यानेजरको कन्सेप्चुअल एबिलिटिजहरूलाई हामीले इन्हान्समेन्ट गर्नुपर्ने हुन्छ। द्याट इज द नेक्स्ट वान इज द करियर डेभलपमेन्ट भनेर तपाईँहरूले आफ्नो स्क्रिनको माथि देख्न सक्नु भएको होला। करियर डेभलपमेन्ट भनेको के हो त? करियर भनेको इट इन्भल्भ द पाथ अफ इम्प्लोइज टु म्याच द लङ टर्म निड अफ इन्डिभिजुअल एन्ड द अर्गनाइजेसन भनेर तपाईँहरूले थाहा पाइसक्नु भएको कुरा हो। अब हामी मोटिभेसनलाई अर्को युटिलाइजेसन पनि भन्छ। मोटिभेसन भनेको के हो त? निड सेटिस्फ्याक्सन हुनु नै मोटिभेसन हो। पर्फर्मेन्स एप्रिजल हुनु नै मोटिभेसन हो। रिवार्ड म्यानेजमेन्ट भनेकै मोटिभेसन हो। पर्फर्मेन्स एप्रिजल रिवार्ड म्यानेजमेन्ट यिनीहरूको हामीले च्याप्टरमा पनि फुल डिटेल पढ्नेछौँ, अहिले पनि पढौँला। अब मोटिभेसन भन्ने के हो त? हाइली मोटिभेट इम्प्लोइहरूले यदि मोर प्रोडक्टिभ काम गर्नुपर्ने हुन्छ र लोवर रेट अफ तपाईँहरूको एब्सटेन्सिजम र टर्नओभर हुन्छ भनेको टर्नओभर यदि भनेको मोटिभेसन छ भने त प्रोडक्टिभिटी जनरली बढिहाल्छ। त्यस कारणले मोटिभेसन फ्याक्टर इज द की फर द सक्सेस अफ एनी अर्गनाइजेसनको पार्टमा पनि अहिलेको मोडर्न इरामा लिइरहेको कन्डिसन हो जसमा अब हामीले निड अर्थात् सेटिस्फ्याक्सन भन्छ। भनेको निड सेटिस्फ्याक्सन भनेको के हो त? भनेको अब मोटिभेसन भयो भने तपाईँहरूको अब जस्तै अर्गनाइजेसनभित्र मोटिभेसन भयो भने त त्यहाँ लेबर टर्नओभर पनि हुने भएन, मान्छे पनि यताउति जाने भएन। यो अब म यो तपाईँहरूलाई अब यो बुझाएको कुराहरू पनि त्यही हाम्रो कन्टेन्टभित्रकै कुराहरू बुझाएको हो, त्योभन्दा आउट अफ द ट्र्याक गएको छैन। त्यस कारणले अब हामी पर्फर्मेन्स निड सेटिस्फ्याक्सन भनेको इम्प्लोइ अफ एनी अर्गनाइजेसन मोटिभ टुवार्ड द पर्फर्मेन्स अफ एजाइन टास्कहरू जुन डियर निड सेटिस्फाई हुनको लागि तिनीहरूले इम्प्लोइ सेटिस्फाई प्रोड्युस द बेटर रिजल्ट। यदि तिनीहरू सेटिस्फाइड भयो भने दे विल प्रोड्युस द बेटर रिजल्ट ओके पर्फर्मेन्स लेभल विल बी हाई भन्न खोजेको हो। अब पर्फर्मेन्स एप्रिजल भन्छ। पर्फर्मेन्स एप्रिजल भनेको के हो त्यो हेरौँ त। एप्रिजल भनेको के हो? पर्फर्मेन्स एप्रिजल भनेको प्रोसेस हो एन्ड इट्स आउटकम विल एफेक्ट द इम्प्लोइ मोटिभेसन जसको आउटकमले इम्प्लोइको मोटिभेसनलाई एफेक्ट गर्ने काम गर्छ। इम्प्लोइको इफेक्टिभनेस इन एचिभिङ द गोल क्यान बी मेजर्ड थ्रु द पर्फर्मेन्स अन द जब अनुसारले हामीले पर्फर्मेन्स एप्रिजल पत्ता लगाउने। मोटिभेसनको पार्टभित्र अर्को हाम्रो रिवार्ड म्यानेजमेन्ट भन्छ। के हो त रिवार्ड म्यानेजमेन्ट? रिवार्ड म्यानेजमेन्ट अर्थात् पनिसमेन्ट इज डिटरमाइन्ड बाई द पर्फर्मेन्स एप्रिजलबाट हामीले त्यो अनुसारले पर्फर्मेन्स एप्रिजल भएपछि मात्र रिवार्ड म्यानेजमेन्टको कुराहरू हुन्छ। रिवार्ड दिनु अर्थात् पनिसमेन्ट। रिवार्ड म्यानेजमेन्ट भनेको एउटा रिवार्ड मात्र होइन अथवा पनिसमेन्ट गर्नुपर्ने हो विथ इन्फ्लुएन्स द मोटिभेसनको लागि जसमा इन्ट्रिन्जिङ रिवार्ड आर द सेटिफाइज फ्रम द डुइङ जब इट सेल्फ है। एक्सटेन्जिङ रिवार्ड इन्क्लुड मनी प्रमोसन एन्ड फ्रेन्च बेनिफिटहरू द्याट इज द एक्सटर्नल रिवार्ड। रिवार्डको कुराहरू लेख्नु पर्यो। मेन्टेनेन्स द्याट इज द यो 20 मार्क्सको सोधेको क्वेसन हो तपाईँहरूलाई। यो च्याप्टरको हिट लिस्ट क्वेसन भनेको यही हो। अब मेन्टेनेन्स भन्ने बित्तिकै कम्पन्सेसन ग्रिभियन्स ह्यान्डलिङ एन्ड इम्प्लोइ वेलफेयर यो कुराहरू थाहा हुनुपर्ने हुन्छ। मेन्टेनेन्स भन्ने बित्तिकै मेन्टेनेन्स कम्पोनेन्ट इन्स्योर टु रिटेन द इम्प्लोइ हो।
इन द अर्गनाइजेसन हु आर पर्फर्मिङ एट हाई लेभल। यस्ता हाई लेभलका प्रोफेसनलहरूलाई हामीले अर्गनाइजेसनमा राख्नुलाई हाम्रो मेन्टेनेन्स भन्छ के। इट इज कन्सर्न विथ द प्रोभाइडिङ दोज वर्किङ कन्डिसन्स विच प्रोभाइड तपाईँहरूको सेफ अनि हेल्पफुल वर्किङ कन्डिसन भएर तपाईँहरूको लेबर रिलेसनहरू पनि राम्रो होस्। र मेन्टेनेन्स कम्पोनेन्ट कन्सिस्ट अफ द फलोइङ पार्टहरू। द्याट इज द फर्स्ट वान इज कम्पेन्सेसन भन्ने बित्तिकै तपाईँहरूलाई थाहा भइसक्यो होला। इम्प्लोइज सुड बी पेड वाट द एक्चुअल्ली डिजर्भ भनेको के हो कि कम्पेन्सेसन गर्नु भनेको क्षतिपूर्ति होइन कि इम्प्लोयरहरूलाई यति दिनु पऱ्यो जति उनीहरूले डिजर्भ गरिरहेको छ त्यसमा कम्प्रोमाइज गर्नु भएन। अनि द पे स्ट्रक्चर टु द इम्प्लोइ सुड बी फार विच इज बेस्ड अन द जब इभ्यालुएसन। अब ग्रिभियन्स ह्यान्डलिङ भन्छ। द्याट इज द नेक्स्ट वान इज ग्रिभियन्स ह्यान्डलिङ। के हो त ग्रिभियन्स ह्यान्डलिङ भनेको? ग्रिभियन्स ह्यान्डलिङ भनेको इफ द जब एन्ड कन्डिसन अफ इम्प्लोइमेन्ट आर नट प्रोमिस टु देम it will result grievance. Collective bargaining and union may solve such grievances. Sound industrial relationship is the very important to settle the dispute. Okay? Grievance भन्ने बित्तिकै वाद विवाद कुरा कन्फ्लिक्टको कुरा भनेको यदि जब र कन्डिसनहरू इम्प्लोइ बिचहरू प्रोमिस गरिरहेका छन् जब गर्नको लागि त्यतिखेर तिनीहरूले अब ग्रिभियन्सको कुराहरू पनि आउने भयो। कलेक्टिभ बार्गेनिङ भन्छ क्या। अनि युनियनहरूले सोल्भ गर्ने ग्रिभियन्सेसहरूलाई अनि तिनीहरूले साउन्ड इन्डस्ट्रियल रिलेसनसिप बनाउनको लागि पनि त्यो डिस्प्युटहरू सेटल गर्नुपर्ने हुन्छ। डिस्प्युट वाद विवादको कुराहरूलाई हामीले ग्रिभियन्स ह्यान्डलिङभित्र राख्नुपर्ने हुन्छ जुन अत्यन्त इम्पोर्टेन्ट कुरा हो। अब इम्प्लोइ वेलफेयर द्याट इज द लास्ट वान भनेको इट कन्सिस्ट अफ द भेरियस एक्टिभिटिज एन्ड प्रोग्राम द्याट द प्रमोट इम्प्लोइ वेलफेयर सच एज सेफ्टी हेल्थी स्पोर्टहरू रिक्रिएसनहरू एन्ड अदर फेसिलिटिजहरू। वेलफेयर एक्टिभिटी प्ले द इम्पोर्टेन्ट रोल अफ द इम्प्लोइ इन स्ट्रेन्थन रिलेसनसिप एन्ड कोअपरेसन। यो कुराहरू त रह्यो इम्प्लोइ बेनिफिट। अब तपाईँहरूले सरसर्ती हेर्दाखेरि यति पोइन्ट थाहा हुनुपर्ने हुन्छ। अब कम्पोनेन्ट अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर सोधोस् या प्रोसेस अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट अर्थात् फङ्सन पनि जनरल्ली यहीमा मानिन्छ। जनरल्ली फङ्सन तर अलग पनि छ। हामीले एक्विजिसन डेभलपमेन्ट मोटिभेसन एन्ड मेन्टेनेन्स यी चारवटा कुराहरू थाहा हुनुपर्ने हुन्छ तपाईँहरूलाई। एडिएमएम भनेर पनि तपाईँहरू सम्झिन सक्नुहुन्छ। अब हामी ह्युमन रिसोर्स आउटकमहरू मेन आउटकम अफ ह्युमन रिसोर्सेस आर एज फलो। क्वालिटी लाइफ वर्क यो पनि वान अफ द तपाईँहरूलाई अब सर्ट भन्दा पनि तपाईँहरूले अब हेर्न सक्नुहुन्छ। यो हामीलाई तपाईँहरूको यो सोध्ने भनेकै अब हामीले कति मार्क्सको लागि भन्दाखेरि 10 मार्क्सको लागि त सोधेको सोधे हुन्छ। जनरल्ली थियो भनौँ सोधेको थियो अरे के छ क्वालिटी वर्क लाइफ भन्छ। क्वालिटी वर्क लाइफ भनेको यस्तो रिलेसनसिप हो जुन तपाईँहरूको इम्प्लोइजहरू बिचमा हुने र साथसाथै तपाईँहरूको टोटल वर्किङ इन्भाइरोमेन्ट कस्तो छ त अर्गनाइजेसनभित्र द्याट विल बी हियर इन्क्लुडेड क्वालिटी अफ वर्क लाइफ भनेर भनिन्छ। अर्को भाषामा भन्दाखेरि क्वालिटी अफ वर्क लाइफ भनेको यस्तो एक्सटेन्ड हो जुन मेम्बरहरूको एक्सटेन्ड अर्गनाइजेसनभित्र साथसाथै तिनीहरू सेटिस्फाई हुन् पर्सनल निडको अर्गनाइजेसनका प्रोसेसद्वारा भनेको। दस क्वालिटी अफ वर्क लाइफ कन्सन्ट्रेट अन क्रिएटिङ वर्कर। आई होप यु गाइज are familiar with this word that is the quality of work life. Okay, the human resource expert have given the following procedure and policies that make the less routine and more rewarding for employees भनेर भन्छ। जुन अब हामीले तलतिर कुराहरू हेरौँला जस्तो फ्रिडमहरू रिकग्नेसन बिलोङ्गिङनेस इन्ट्रेन्जिङ रिवार्ड एक्सचेन्जिङ रिवार्डहरू कुराहरूको कुरा गरौँला। अनि हाम्रो अर्कोमा रहेको छ प्रोडक्टिभिटी। मेन आउटकम अफ ह्युमन रिसोर्स आर भनेर तपाईँहरूलाई क्वेसन सोधेछ। क्वालिटी अफ वर्क लाइफ 1 प्रोडक्टिभिटी 2 अनि रिडिङ अफ च्यालेन्जेस 3 यी तीनवटा कुराहरू थाहा हुनुपर्ने हुन्छ सुरुवातीमा। एट फर्स्टली हामीले क्वालिटी अफ लाइफ वर्क लाइफ प्रोडक्टिभिटी अनि रेडिनेस फर चेन्जका लागि रेडिनेस हुनुपर्ने। यी कुराहरू यदि तपाईँहरूले लेखिसक्नु भएको भने यो 10 मार्क्सको लागि तपाईँहरूको प्रिपेरेसन टिप अर्थात् इम्पोर्टेन्ट रहेको छ। अब हामीले हेर्नुपर्ने हुन्छ
इम्पोर्टेन्ट क्वेसन भनेको यो पनि अर्को इम्पोर्टेन्ट क्वेसन। अब हामीले यो भनेको अब लङ क्वेसनमा अगाडिको पढेको पनि लङ क्वेसनमा आएको, यो पनि लङ क्वेसनमा आएको। अर्को च्यालेन्जेस भन्नेवाला पनि एउटा लङ क्वेसन र अब्जेक्टिभ पनि लङ क्वेसन। अनि यति कुराहरू हेऱ्यो भने तपाईँहरूलाई लङ क्वेसनहरू यस्तै क्वेसनहरू सोध्ने गर्छ। अब क्वालिटी अफ वर्क लाइफ भनेको के हो त? टर्म क्वालिटी अफ वर्क लाइफ रिफर्स टु द मेकिङ जब मोर इन्ट्रेस्टिङ हो and challenging and satisfying. The quality of work life concept has been developed satisfy employee importance, performance, need of working, sharing their experience in organization। है यो भनेको के हो भनेर अब हामीले यसको बारेमा डिटेल अन्डरस्ट्यान्डिङका साथ पढौँ त। या गाइज अब हामीले क्वालिटी अफ वर्क लाइफको बारेमा पढ्नुपर्ने हुन्छ। अब क्वालिटी अफ वर्क लाइफ भनेको के हो भन्दाखेरि कार्य जीवनको गुणस्तर, यानी कि कार्य जीवनको गुणस्तर, क्वालिटी अफ वर्क लाइफको क्वालिटी भन्ने हामीले थाहा पाउनु पर्यो। अब हामीलाई मेन आउटकम अफ ह्युमन रिसोर्सेस भन्ने बित्तिकै 3वटा कुराहरू लेख्नुपर्ने हुन्छ, जुन लङ क्वेसनमा सोधेको थियो, जसमा क्वालिटी अफ वर्क लाइफ यानी कि क्वालिटी अफ वर्क लाइफ मेनली 3 कुराहरू थाहा हुनु पर्यो, जसमा प्रोडक्टिभिटी यानी कि प्रोडक्टिभिटी, अर्को हाम्रो रेडिनेस टु चेन्ज, 3वटा कुराहरू हाम्रो ह्युमन रिसोर्स आउटकमभित्र पर्छन्। फर्स्टमा हेरौँ त क्वालिटी अफ वर्क लाइफको बारेमा, जसमा द क्वालिटी अफ वर्क लाइफ QWL रिफर्स टु मेकिङ जब मोर इन्ट्रेस्टिङ, च्यालेन्जिङ एन्ड सेटिस्फाइङ भनेको के हो भन्दाखेरि अब हामीले बुझ्नु पर्दा कार्य जीवनको गुणस्तर यानी कि QWL शब्दले कामलाई थप रोचक, चुनौतीपूर्ण र सन्तोषजनक बनाउनका लागि हामीलाई एउटा जनाउने एउटा के हो, यो इन्ट्रेस्टिङ, च्यालेन्जिङ एन्ड सेटिस्फाइङ गर्ने प्रोसेस भनेकै क्वालिटी लाइफ के अरे क्वालिटी वर्क लाइफ हो रे। अनि अर्को के भन्छ त्यसपछि भन्न खोजेको के हो भन्दाखेरि क्वालिटी अफ अ वर्क लाइफ कन्सेप्ट हैज बीन डेभलप्ड टु सेटिस्फाई इम्प्लोइज इम्पोर्टेन्स, पर्फर्मेन्स, नीड फर दी वर्किङ एन्ड सेयरिङ देयर एक्सपिरियन्स इन दी अर्गनाइजेसन भनेको के हो? योले भन्न खोजेको के हो भन्दाखेरि कार्य जीवनको गुणस्तरको अवधारणालाई कर्मचारीको महत्त्वपूर्ण कार्य सम्पादन आवश्यकताहरूलाई पूरा गर्ने र सङ्गठनमा उनीहरूको अनुभव साझा गर्नको लागि विकसित गरिएको छ। यो भनेको हाम्रो के भन्छ तपाईहरुको क्वालिटी अफ वर्क लाइफको भन्यो। अब मेजर कम्पोनेन्ट अफ क्वालिटी अफ वर्क लाइफ कन्सिस्ट भनेको छ 3वटा कम्पोनेन्ट छन्। जनरली इट अटेम्प्ट्स टु क्रिएट अ डेमोक्रेटिक अर्गनाइजेसनल वेयर एभ्री वान हैज अ भोइस इन डिसाइडिङ इस्यु भन्छ। अर्को इट ट्राई टु सेयर द फाइनेन्शियल रिवार्ड अफ अर्गनाइजेसन सो दैट एभ्री वान बेनिफिट ग्रेटर कोअपरेसन। अर्को क्वालिटी वर्क लाइफ हेल्प टु क्रिएट द ग्रेटर जब सेक्युरिटी अफ एन इन्डिभिजुअल हो। मेजर कम्पोनेन्ट अफ क्वालिटी अफ वर्क लाइफ भित्र इट अटेम्प्ट्स टु क्रिएट डेमोक्रेटिक अर्गनाइजेसनहरू है वेयर एभ्री वान हेज अ भोइस इन डिसाइडिङ इस्यु भनेर भन्छ। जुन फर्स्ट वान इज द्याट इज के हो त, यसले एक लोकतन्त्र सङ्गठन सिर्जना गर्ने प्रयास गर्दछ जहाँ सबैले मुद्दाहरूलाई यदि निर्णयमा आवाज उठाउन सक्छन् भनेको के हो कि इट अटेम्प्ट टु क्रिएट डेमोक्रेटिक अर्गनाइजेसन भनेको कुनै पनि अर्गनाइजेसनभित्र अब डेमोक्रेटिक अर्गनाइजेसन भनेको सबैको भोइसलाई सुनिने गरेर हामीले यो क्रिएसन भएको हुन्छ, जसमा एभ्रीवान भोइसहरू डिसाइड एभ्रीवानको भोइसले एभ्रीवानको कुराले अब हामीलाई डिसिजन लिनको लागि डिसाइड गर्छ। यो क्वालिटी अफ वर्क लाइफ भनेको यो हो रे। अर्को कम्पोनेन्ट भनेको इट ट्राई टु सेयर द फाइनेन्शियल रिवार्ड अफ द अर्गनाइजेसन सो द्याट एभ्री वान बेनिफिट फ्रम ग्रेटर कोअपरेसन भन्छ। भन्न खोजेको के हो भन्दाखेरि यसले संस्थाको आर्थिक इनामहरू बाँड्ने प्रयास गर्दछ भने ताकि सबैले ठुलो सहयोगबाट लाभान्वित होस् भन्ने कुराहरू पनि तपाईहरुलाई इट ट्राई टु सेयर द फाइनेन्शियल रिवार्ड टु द अर्गनाइजेसन एउटा फाइनेन्शियल रिवार्ड सेयर गर्ने काम गर्छ सो द्याट एभ्री वान क्यान बेनिफिट एन्ड ग्रेटर कर्पोरेसनका साथ सबैहरूले बेनिफिट पाउन्। क्वालिटी वर्क लाइफ हेल्प टु क्रिएट ग्रेटर जब सेक्युरिटी अफ इन्डिभिजुअल भनेको
क्वालिटी वर्क लाइफले तपाईँहरूको हरेक इन्डिभिजुअलको जबको लागि ग्रेट सेक्युरिटिजहरूको पनि व्यवस्था गर्ने भएको कारणले क्वालिटी अफ वर्क लाइफ इज द मेजर वान थर्ड कम्पोनेन्ट हियर मेन्सन। ओके गाइज, अब हामीले हेरौँ। त्यसपछि हेर्नु पर्यो अर्को हेर्नु पर्यो भन्दाखेरि परिवर्तनको लागि तत्परता वातावरणीय शक्तिहरूबाट बढ्दो चुनौतीहरूको कुराहरू त रह्यो। अब हामीले यो भन्न खोजेको के हो कि क्वालिटी वर्क लाइफ हेल्प टु क्रिएट जब ग्रेटर जब अफ इन्डिभिजुअल भनेको तपाईँहरूको के भन्छ अहिले भन्दाखेरि क्वालिटी वर्क लाइफले व्यक्तिको बढी रोजगार सुरक्षा सिर्जना गर्न मद्दत गर्छ भनेको हो यो थर्ड लाइनले। अब प्रोडक्टिभिटी भनेर भन्छ। प्रोडक्टिभिटी भनेको उत्पादकता, यानी कि उत्पादकता भनेको के हो त? द कन्सेप्ट अफ प्रोडक्टिभिटी रिफर्स टु द रेसियो अफ टोटल टु इनपुट इन अर्डर टु इन्क्रिज प्रोडक्टिभिटी भनेको प्रोडक्टिभिटी इन्क्रिज गर्नको लागि आउटपुट र इनपुटको रेसियोलाई यदि बढायो भने द्याट इज कल्ड प्रोडक्टिभिटी। द रेट अफ आउटपुट सुड बी हायर देन इनपुट। तर के हुनु पर्यो भन्दाखेरि रेसियो हुँदाखेरि रेट अफ आउटपुट इनपुट भन्दा बढी हुनु पर्यो। ह्युमन रिसोर्स म्यानेजर एन्ड अदर लाइन म्यानेजर क्यान कन्ट्रिब्युट टु प्रोडक्ट युटिलाइज दियर वर्क फोर्स इफेक्टिभली एन्ड इफिसियन्टली। Productivity dependent upon the different factors such as investment, innovation, learning and motivation। यो चाहिँ हाम्रो प्रोडक्टिभिटीको अर्को कुराहरू रह्यो भनेको भन्न खोजेको के हो त? उत्पादकता, यानी कि प्रोडक्टिभिटीले भनेको उत्पादकता यानी कि प्रोडक्टिभिटीको अवधारणाले उत्पादन र इनपुटको अनुपात यानी कि रेसियोलाई जनाउँछ। अब हामीले उत्पादकता बढाउनको लागि अब हामीले उत्पादकको दरहरू इनपुट भन्दा आउटपुट बढी हुनु पर्यो। अनि मानव संसाधन प्रबन्धन ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको मानव संसाधन प्रबन्धक र अन्य लाइन प्रबन्धकहरूले आफ्नो कार्यबललाई प्रभावकारी र कुशलतापूर्वक प्रयोग गरेर उत्पादकमा योगदान दिन सक्छन्। उत्पादकता विभिन्न कारकहरूमा निर्भर हुन्छ, जस्तै तपाईँहरूको लगानी अनि नवीनता, सिकाइ, प्रेरणा आदि। भनेको के हो त? यहाँनिर इन्भेस्टमेन्ट भनेको लगानी, कन्ट्रोल जेड गाइज। इन्भेस्टमेन्ट भनेको लगानी, इनोभेसन भनेको के हो त? खोज अनुसन्धान अनि लर्निङ मोटिभेसन कुराहरू रह्यो। प्रेरणा, मोटिभेसन भनेको प्रेरणा दिनु, अर्थात् तपाईँहरूलाई अब लर्निङ भनेको सिकाइ, यस्तो यस्तो कुराहरू। दिज आर इन्क्लुडेड हियर प्रोडक्टिभिटी। यो पनि लङ क्वेसनको वान अफ द हिट लिस्टेड क्वेसन हो च्याप्टर 1 को तपाईँहरूलाई। त्यो भएर मैले फर्स्टमा सुरुमा यी दुईवटा क्वेसनहरू राम्रोसँग तपाईँहरूलाई के भन्छ बुझाउन खोजेको होला या हुँदैन होला, तपाईँहरूलाई कस्तो लाग्छ। अब हेरौँ, थर्ड वान इज रेडिनेस अफ चेन्ज भन्छ। चेन्ज ओरिएन्टेड हुनु पर्यो भनेको हो के। इन्क्रिजिङ च्यालेन्जेस फ्रम इन्भाइरोमेन्टल फोर्स एभ्री वान टु कोप विथ द इन्भाइरोमेन्ट। हरेक व्यक्तिले इन्भाइरोमेन्ट सँगसँगै आफूलाई पनि एडप्टेसन अर्थात् चेन्ज भइराख्नु हुनुपर्ने हुन्छ रे अर्थात् के भनेको भन्दाखेरि यसको लागि तपाईँहरूले भन्नु खोजेको परिवर्तनका लागि तत्परता, यानी कि रेडिनेस फर चेन्जेस भनेर भन्छ। यसमा भनेको वातावरणीय शक्तिहरूबाट यदि बढ्दो चुनौतीले सबै यस वातावरणसँग समान गर्न बाध्य हुनुपर्छ। हामीले इन द पर्जेन्ट सिचुएसन, अहिलेको पर्जेन्ट सिचुएसन कन्डिसन अनुसार म्यानेजर, वर्कर एन्ड युनियन मेम्बर्स विल बी रेडी टु वर्क विथ द चेन्ज प्रोसेस। भनेको अब चेन्ज हुँदाहुँदै म्यानेजरहरू, वर्करहरू अनि युनियनहरूले पनि त्यही रेडी हुनुपर्ने हुन्छ। जुन रेडिनेस फोर चेन्जका परिवर्तनका लागि तत्परता भन्ने बित्तिकै तपाईँहरूले चेन्जेस रेडिनेस फर द चेन्ज भनेर बुझ्नु सक्नुहुन्छ। आई होप यु गाइज हेभ अन्डरस्ट्यान्ड क्लियरली। लेट्स मुभ फरवर्ड। लेट मी एक्सप्लेन फर्दर। वान इज द के भन्न खोजेको यसलाई हामीले पढौँ, जसमा वर्तमान पर्जेन्ट कन्डिसनमा है वर्तमान यानी कि पर्जेन्ट र भविष्य, वर्तमान र फ्युचर चुनौतीको सामना गर्न सबैजना कुनै पनि प्रकारको परिवर्तनका लागि तयार हुनु पर्यो। अर्को शब्दमा इन अदर वर्ड everyone has prepared to sort of change to meet the current and future challenges भनेको बुझिहाल्यौँ। अनि हाम्रो इन अदर वर्ड इम्प्लोइज शुड रेडी टु सर्ट द चेन्जेस भनेको अर्को भाषामा भन्दाखेरि, अर्को शब्दमा भन्दाखेरि कर्मचारीहरू कुनै पनि प्रकारको परिवर्तनका लागि तयार हुनुपर्ने हुन्छ। द्याट इज कल्ड
रेडिनेस फर चेन्ज। अब हामीले हेरौँ त तपाईँहरूलाई क्वेसन सोध्यो भन्दा पनि सोधेको म्याक्सिमम पास्ट क्वेसन हेर्नुहुन्छ भने द्याट इज द 10 मार्क्सको लागि, अर्थात् 20 मार्क्समा पनि अब यहीसँग अर्को कुराहरू जोडेर सोध्न पनि सक्छ। भनेको मेन आउटकम अफ ह्युमन रिसोर्सेज आर भनेको क्वालिटी अफ वर्क लाइफ भनेको QL के अरे QWL क्वालिटी अफ वर्क लाइफ, अर्को प्रोडक्टिभिटी, अर्को रेडिनेस फर चेन्ज। यी तीनवटा कुराहरू तपाईँहरूलाई जनरली हिट लिस्टमा थाहा हुनु पर्यो। अब हामी क्यारेक्टरिस्टिक्स अफ HRM ह्युमन रिसोर्स म्यानेजमेन्टका क्यारेक्टरिस्टिक विशेषताहरू फिचरहरू कस्तो कस्तो हो त यो ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर त्यसलाई झल्काउने विभिन्न विशेषताहरू हामी पढ्न गइरहेका छौँ। त्यसका लागि फर्स्ट वान इज द ह्युमन फोकस हुनु पर्यो। ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको अब एउटा प्रोसेस हो जहाँ तपाईँहरूलाई पिपुल्सहरूलाई अर्गनाइजेसनभित्र बेस्ट इफिसियन्सी भएका व्यक्तिहरूलाई छनौट गर्नको लागि हामीले ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर अघि डेफिनेसनभित्र पढ्यौँ। अब ह्युमन रिसोर्स म्यानेजमेन्टका क्यारेक्टरिस्टिक मध्ये फर्स्ट वान इज ह्युमन क्यारेक्टर, यानि कि मानवीय के अरे क्यारेक्टरिस्टिक भनेको ह्युमन फोकस भनेको तपाईँहरूको ह्युमन फोकस हुनु पर्यो भन्ने बित्तिकै HRM इज कन्सर्न विथ द पिपुल इन एन अर्गनाइजेसन भनेको HRM भनेको अर्गनाइजेसनभित्र भएका पिपुलहरू सम्बन्धित रहने गर्छ र इट फोकसेज अन इन्डिभिजुअल पोजेसिङ इनर्जी एन्ड कम्पिटिसन भनेको योले मेनली केमा फोकस गर्छ भनेको हरेक इन्डिभिजुअलहरूको पोटेन्सियल कस्तो छ त, तिनीहरूभित्र भएको इनर्जिजहरू कस्तो छ त, अनि तिनीहरू कम्पिटेन्सी कतिको छ त, द्याट विल बी हियर इन्क्लुडेड। ओके, इट अलवेज कन्सर्न विथ द डेभलपिङ एन्ड युटिलाइजिङ ह्युमन पोटेन्सियल। यो अलवेज सम्बन्धित रहन्छ कि तपाईँहरूको कुनै पनि ह्युमन पोटेन्सियलहरूलाई युटिलाइजेसन गर्ने, तिनीहरू पोटेन्सियलिटी पत्ता लगाएर तिनीहरूको विकास समृद्धि यानि कि डेभलपमेन्ट गर्ने कामहरू पनि ह्युमन फोकसभित्र हुन्छ। आफ्टर दिस म्यानेजमेन्ट फङ्सन, यो पनि तपाईँहरूलाई क्यारेक्टरिस्टिक सोधेको क्वेसनहरू मध्ये हो, त्यो सर्टमा बनाएको हो मैले यो। अब ह्युमन के अरे म्यानेजमेन्ट फङ्सन, अर्को पर्सुएसिभ फङ्सन, कन्टिन्युअस, म्युचुअल ओरिएन्टेड, डाइनामिक, कि त ह्युमन फोकस है, याद पनि गर्नुपर्ने हुन्छ। क्यारेक्टरिस्टिक्स अफ HRM भनेको ह्युमन फोकस, म्यानेजमेन्ट फङ्सन अनि पर्सुएसिभ, कन्टिन्युअस, म्युचुअलिटी ओरिएन्टेड, डाइनामिक भनेर यी 5-6वटा कुराहरू हामीलाई जनरली टु द पोइन्ट हुनुपर्ने हुन्छ। जसमा अब हामी फर्स्ट त पढ्यौँ, सेकेन्ड वान भनेको म्यानेजमेन्ट फङ्सन भनेको HRM इज अ म्यानेजमेन्ट फङ्सन। HRM भनेकै म्यानेजमेन्ट फङ्सन हो। इट इन्भल्भ एक्विजिसन, डेभलपमेन्ट, मोटिभेसन, मेन्टेनेन्स अफ ह्युमन रिसोर्स भनेर अघिकै कुराहरू हो। अब हामीले अर्को पर्सुएसिभ भनेको HRM कभर्स द अल द लेभल अफ म्यानेजमेन्ट, इट परफर्म बाई अल लेभल अफ म्यानेजमेन्ट। अब कन्टिन्युअस भनेको कस्तो हो त HRM हुनु, HRM कन्टिन्युअस त हुनु पर्यो भने HRM भने कन्टिन्युअस इन फङ्सन हुनु पर्यो भनेको HRM। अब एक्टिभिटी रिलेटेड टु HRM आर कन्टिन्युअसली परफर्म इन अ अर्गनाइजेसन, इट इज अलवेज कन्सर्न विथ प्रेजेन्ट एन्ड फ्युचर ह्युमन रिसोर्सेज। ओके, लेट्स मुभ फरवर्ड, द्याट इज द नेक्स्ट वान इज द म्युचुअली ओरिएन्टेड। के हो त म्युचुअली ओरिएन्टेड भनेको? हो, म्युचुअली ओरिएन्टेड भनेको HRM अलवेज ट्राई टु इम्प्रुभ द रिलेसनसिप बिट्विन इम्प्लोइज एन्ड इम्प्लोइड बाई द इन्टिग्रेटिङ दियर गोल भनेको के हो त HRMले अलवेज हाम्रो इम्प्रुभ गर्छ यस्तो रिलेसन जुन इम्प्लोइ र इम्प्लोइ बीच, इम्प्लोयर भनेको काम लगाउने व्यक्ति, इम्प्लोइ भनेको अब काम गर्ने व्यक्तिहरूले के गर्छ, म्युचुअलिटी दुई बीचको रिलेसनलाई इम्प्रुभमेन्ट गर्ने पनि एउटा HRMको विशेषता हो रे, क्यारेक्टरिस्टिक हो रे, यानि कि फिचर हो रे। ओके, डाइनामिक भनेको द्याट इज द लास्ट वान इज, लेट मी एक्सप्लेन हियर डाइनामिक। What will say about dynamic? Dynamic human resource management is a dynamic. जहिले पनि human resource management भनेको डाइनामिक हुनु पर्यो। अब डाइनामिक त हुनु पर्यो। इट इज एफेक्टेड बाई द चेन्ज इन इन्भाइरोमेन्ट चेन्जको कारणले यो प्रभाव पार्न सक्छ। इट एडप्टेड टु चेन्जिङ द फोर्स इन इन्भाइरोमेन्ट एन्ड पर्सनल एन्ड ह्युमन रिसोर्सेज। दिस इज हियर इन्क्लुडेड डाइनामिक कन्सेप्ट। ओके गाइज, अब लेट्स मुभ फरवर्ड भन्दा पनि हामी क्यारेक्टरिस्टिक्स अफ HRMलाई अझ राम्रोसँग हामीले पढ्नुपर्ने हुन्छ डिटेलली। यसको लागि हामी यसलाई राम्रोसँग बुझौँला, अझै पढौँला यसलाई, क्यारेक्टरिस्टिक्स अफ HRM। यस गाइज, अब हामीले क्यारेक्टरिस्टिक्स अफ ह्युमन रिसोर्स म्यानेजमेन्टका विशेषताहरूमध्ये फर्स्ट वान इज
ह्युमन फोकस भन्छ है। ह्युमन फोकस भनेको एचआरएम इज कन्सर्न विथ द पिपुल इन एन अर्गनाइजेसन भनेर हामीले पढिसकेका थियौँ भने अब मानव संशोधन सङ्गठनमा मानिसहरूसँग सम्बन्धित छ। यसले ऊर्जा र दक्षता भएका व्यक्तिहरूलाई ध्यान केन्द्रित गर्दछ भने यो सधैँ मानवीय क्षमताको विकास र उपयोगसँग सम्बन्धित छ भनेर ह्युमन फोकसले भन्छ अरे। अर्को हाम्रो म्यानेजमेन्ट फोकस भनेको व्यवस्थापन कार्यहरू यानि कि म्यानेजमेन्ट फङ्सनहरू भनेको व्यवस्थापन कार्य भनेको एचआरएम एक व्यवस्थापन के भन्छ प्रक्रिया हो। यसमा मानव संसाधनको अधिग्रहण विकास र प्रेरणा साथसाथै भएको मर्म सम्वाद समावेश पनि गरिएको छ रे। अब हामीले त्यसपछि पर्सुएसिभ भन्छ। पर्सुएसिभ भनेको के हो त? पर्सुएसिभ भनेको 3 नम्बरमा रहेछ। पर्सुएसिभ भनेको व्यापक भन्छ कि अब पर्सुएसिभ भनेको अब एचआरएम व्यापक हुनु पर्यो भनेको एचआरएमले व्यवस्थापनका सबै तहहरूमा समेट्छ। यो व्यवस्थापनको सबै स्तरद्वारा प्रदर्शन गरिएको छ रे भनेको के हो? एचआरएम कभर अल लेभल अफ म्यानेजमेन्ट इट परफर्म बाई द अल लेभल अफ म्यानेजमेन्ट। त्यसपछि हामी निरन्तर भनेको कन्टिन्युअसली हुनु पर्यो एचआरएम। एचआरएम इज अ कन्टिन्युअस फङ्सन भनेको एचआरएम एक निरन्तर प्रक्रिया हो। द एक्टिभिटी रिलेटेड टु एचआरएम आर कन्टिन्युअसली परफर्म इन अर्गनाइजेसन भनेको के हो भन्दाखेरि अब 4 को मानव संसाधन सम्बन्धी गतिविधिहरू संस्थामा निरन्तर रूपमा गरिन्छन्। यो सधैँ वर्तमान र भविष्य यानि कि एचआरसँग चिन्ता लिइरहेको हुन्छ रे भनेको के हो कि एक्टिभिटी रिलेटेड टु एचआरएम इज कन्टिन्युअसली परफर्म इन एन अर्गनाइजेसन अलवेज कन्सर्न विथ द फ्युचर एन्ड प्रेजेन्ट ह्युमन रिसोर्सेस। अब म्युचुअलिटी ओरिएन्टेसन भनेको के हो भन्दाखेरि पारस्परिक उन्मुखन भनेर भनिन्छ। अब म्युचुअलिटी भन्ने बित्तिकै एचआरएमले सधैँ आफ्नो लक्ष्यहरू एकीकृत गरेर रोजगारदाता र कर्मचारीहरू बीचको सम्बन्ध सुधार गर्ने गर्दछ भनेर भन्छ। अब डाइनामिक भनेको त अब गतिशील भनेर भन्छ। एचआरएम इज डाइनामिक। एचआरएम एक गतिशील प्रक्रिया हो अर्थात् इट डाइनामिक फङ्सन यानि कि गतिशील कार्य हो। इट इज एफेक्टेड बाई द चेन्ज इन इन्भाइरोमेन्ट भनेको के हो भन्दाखेरि वातावरणमा हुने परिवर्तनबाट प्रभावित हुन्छ रे। अनि इट एडप्ट टु चेन्जिङ फोर्स इन इन्भाइरोमेन्ट एन्ड पर्सनल र ह्युमन रिसोर्सेस भनेर भन्छ। यसले वातावरणमा परिवर्तनशील शक्तिहरू अनुकूल पर्दछन् र कर्मचारी र मानव बीचको संसाधन गर्ने काम भनेको डाइनामिक हो रे। यो कुराहरू तपाईँहरूले बुझिसक्नुभयो। अब हामी अब्जेक्टिभ अफ एचआरएम आरएच भरौँ। एचआरएमका अब्जेक्टिभ के हुन्छ? उद्देश्य के हुन् एचआरएमका भन्दाखेरि टु क्रिएट एन्ड युटिलाइज एबल एन्ड मोटिभेट वर्कफोर्स टु एकम्पनाइज द अर्गनाइजेसन गोल भनेर भन्छ। यो भनेको के हो? हामी अब अब्जेक्टिभ हेरौँ त। अब्जेक्टिभ पछि हामी ह्युमन रिसोर्स म्यानेजमेन्टका फङ्सनहरू हेरौँला जुन इम्पोर्टेन्ट छ। त्यसपछि एउटा क्वेसन पनि हेरौँला पास्ट इयर 2063 आएको। अनि हामीले के हेर्ने त्यसपछि अनि डिफरेन्स बिट्विन हेर्ने अनि त्यसपछि च्यालेन्जेस अफ एचआरएमहरू हेर्ने। यो पनि इम्पोर्टेन्ट क्वेसन हो। अनि ह्युमन रिसोर्स म्यानेजमेन्ट इन नेपालको केस कन्टेस्टमा एचआरएमको प्रक्रियाहरू हेरेर हामी युनिट 1 सिद्ध्याउनेछौँ। अब हामीले हेर्नुपर्ने छ अब्जेक्टिभमा पुगेको थियौँ हामी। अब्जेक्टिभ हेरौँ। अब्जेक्टिभ हेर्दाखेरि अब अब्जेक्टिभ हेरौँ। अब्जेक्टिभ हेर्नुपर्ने हुन्छ हामीले। अब यसमा भन्दाखेरि फर्स्ट अब्जेक्टिभ भनेको के हो? टु क्रिएट एन्ड युटिलाइज एन्ड एबल मोटिभेट वर्क फोर्स टु एकम्पनाइज द बेसिक अर्गनाइजेसनल गोल भनेर फर्स्ट भन्छ। आधारभूत सङ्गठनात्मक लक्ष्यहरू पूरा गर्न समक्ष र उत्प्रेरित कार्यबलहरू सिर्जना गर्न प्रयोग गर्नुपर्ने हुन्छ अरे। अर्को टु इस्टाब्लिस एन्ड मेन्टेन अर्गनाइजेसनल स्ट्रक्चर यहाँनिर इस्टाब्लिस एन्ड मेन्टेन अर्गनाइजेसनल स्ट्रक्चर भनेको अर्गनाइजेसनभित्र भएको अर्गनाइजेसन स्ट्रक्चरलाई इस्टाब्लिसमेन्ट पनि गर्ने मेन्टेन पनि गर्ने साथसाथै एन्ड डिजायरेबल वर्क रिलेसनसिप एमङ द मेम्बर्स अफ अर्गनाइजेसन। यो कुराहरू पनि ध्यान हुनु पर्यो भनेको एन्ड तपाईँहरूको डिजायरेबल वर्क रिलेसन एमङ द अल मेम्बर्स अफ अर्गनाइजेसन भनेर भन्छ। भन्न खोजेको के हो त? टुले सङ्गठनका सबै सदस्यहरू बीच
सङ्गठनात्मक संरचना र तपाईहरुको सङ्गठनात्मक संरचना भनेको अर्गनाइजेसनल स्ट्रक्चर र डिजायरेबल वर्कहरु सम्बन्धी तपाईहरुको स्थापना र कायम राख्ने कामहरु पनि गर्छ यसले। अब त्यसपछि हामीले अर्को हेर्नुपर्ने छ कि अर्को हामीले हेर्नुपर्ने हुन्छ 3 नम्बरमा। अब 3 नम्बरको हामीले हेरौँ त 3 मा के छ। अब सुरुवातीमा भन्दाखेरि नम्बर 1 गोल के हो भन्दाखेरि आधारभूत सङ्गठनात्मक लक्ष्यहरू पूरा गर्न समक्ष र उत्प्रेरित कार्यबलहरू सिर्जना गर्ने र प्रयोग गर्ने काम भनेको टु क्रिएट एन्ड युटिलाइज एनेबल एन्ड मोटिभेट वर्क फोर्स टु एक्कम्पनाइज द बेसिक अर्गनाइजेसनल गोल भन्छ। अर्को टु इस्टाब्लिस एन्ड मेन्टेन अर्गनाइजेसनल स्ट्रक्चर एन्ड डिजायरेबल वर्किङ रिलेसन एमङ अल द मेम्बर अफ अर्गनाइजेसन, यो पनि हामीले पढिहाल्यौँ। अब टु सेक्योर द इन्टिग्रेसन अफ इन्डिभिजुअल अर ग्रुप विदिन द अर्गनाइजेसन बाई कोअर्डिनेसन अफ इन्डिभिजुअल एन्ड ग्रुप गोल विथ दोज अफ अर्गनाइजेसन भनेर भन्छ। के भन्छ भन्दाखेरि टु सेक्योर द इन्टिग्रेसन अफ इन्डिभिजुअल र ग्रुप र इन्डिभिजुअलको अब तपाईहरुलाई इन्टिग्रेसन गर्ने काम गर्छ अरे भन्छ। इन्टिग्रेसन भन्ने बित्तिकै कोअर्डिनेसन हो। कोअर्डिनेसन भनेको अब इन्टिग्रेसन भन्ने बित्तिकै एज अ होल सब ग्रुपमा ल्याउने एन्ड विथ अर्गनाइजेसन बाई द कोअर्डिनेसन अफ इन्डिभिजुअल एन्ड ग्रुप गोल विथ दोज अफ अर्गनाइजेसन भनेर भन्छ। यो हामीले 3 नम्बरमा पढ्नुपर्ने छ। अब यसले जनरली भनेको के हो त 3 नम्बरले। अब संगठनभित्रका व्यक्ति वा समूहहरूको व्यक्तिगत र समूह लक्ष्यहरूको यदि समन्वय गरी संगठनभित्रको एकीकरणलाई यदि सुरक्षित गर्ने काम पनि द्याट इज 3 नम्बरले भन्यो। 4th भनेको टु क्रिएट फ्यासिलिटिज एन्ड अपर्च्युनिटी फर इन्डिभिजुअल अर गोल डेभलपमेन्ट सो एज टु म्याच इट विथ द ग्रोथ अफ अर्गनाइजेसन भन्छ। भनेको व्यक्ति वा लक्ष्य विकासको लागि सुविधा र अवसरहरू सिर्जना गर्न ताकि यसलाई संगठनको वृद्धिसँग मेल खानुपर्ने हुन्छ कुराहरू रह्यो। अब 4 नम्बरले भनेको टु क्रिएट एन्ड फ्यासिलिटेट मेल खान्छ भनेर भन्छ। अब यो हामीले हेरौँ। अर्को 5 भनेको टु आइडेन्टिफाई एन्ड सेटिस्फाई इन्डिभिजुअल एन्ड ग्रुप निड्स बाई प्रोभाइडिङ एडिक्वेट एन्ड इक्विटेबल वेजेज इन्सेन्टिभ इम्प्लोइ बेनिफिट एन्ड सोसियल सेक्युरिटी एन्ड मेजर्स अफ च्यालेन्जिङ वर्क प्रेस्टिज रिकग्नेसन सेक्युरिटी एन्ड स्टेटस भनेर 5 नम्बरले भन्छ। भनेको चुनौतीपूर्ण काम प्रतिष्ठा मान्यता सुरक्षा र हैसियतको लागि पर्याप्त र समन्वय परिश्रमित प्रोत्साहन कर्मचारीको लाभ र सामाजिक सुरक्षा र उपायहरू प्रदान गरी व्यक्तिगत र समूहको आवश्यकता पहिचान र सन्तुष्टि गर्ने काम पनि गर्छ। द्याट इज द 6 नम्बर हेरौँ त। 6 नम्बर भनेको टु स्ट्रेङ्थ एन्ड एप्रिसिएट द ह्युमन एसेट कन्टिन्युअसली बाई प्रोभाइडिङ ट्रेन एन्ड डेभलपमेन्ट प्रोग्राम, तालिम र विकास कार्यक्रमहरू प्रदान गरी मानवीय सम्पत्तिलाई निरन्तर दृढ र मूल्याङ्कन गर्ने काम गर्छ। टु प्रोभाइड फ्यासिलिटेट एन्ड कन्डिसन्स अफ वर्क एन्ड क्रिएसन अफ फेभरेबल एटमोस्फियर फर मेन्टेनिङ स्टेबिलिटी अफ इम्प्लोइमेन्ट भन्छ। भनेको रोजगारको तपाईहरुको स्थायित्व कायम गर्नका लागि कामको सुविधा र आवश्यक प्रदान गर्ने र अनुकूल वातावरणहरू सिर्जना गरिदिने काम भनेको टु प्रोभाइड फ्यासिलिटिज एन्ड कन्डिसन अफ वर्क गर्दाखेरि यस्तो प्रोभाइड फ्यासिलिटी गरिदिने फ्यासिलिटिजहरू प्रोभाइड गरिदिने र साथसाथै कस्तो अवस्थाहरू छ त त्यसलाई साथसाथै हाम्रो फेभरेबल एटमोस्फियरहरू पनि क्रिएसन गरिदिने अनि हाम्रो इन्भाइरोमेन्ट पनि एउटा स्टेबिलिटी मेन्टेन गरिदिनुपर्छ भनेर यो त हाम्रो 7 वटा हामीले अब्जेक्टिभ अफ HRM भनेर यो पनि तपाईहरुलाई 10 मार्क्समा सोधिसकेको क्वेसन हो। अब यसमा हामीले ह्युमन रिसोर्स म्यानेजमेन्टका फङ्सनहरू भनेर जुन तपाईहरुलाई वान अफ द बेस्ट भन्दा पनि हामीलाई सोधेको लेटेस्ट 2075 77 78 तिर 77 भनौँ न, अब 78 69 को त अब यो एक्जाम आउन लाग्यो। यहाँसम्म हामीलाई सोधेको भनेको ह्युमन रिसोर्स म्यानेजमेन्टका फङ्सनहरू। अब यसको लागि तपाईहरुले जनरली अब ह्युमन रिसोर्स म्यानेजमेन्टका फङ्सन भनेपछि अब थ्योरिटिकल हो भने 2 वटा थाहा हुनुपर्ने हुन्छ। फर्स्ट वान इज
म्यानेजेरियल फङ्सन भनेको म्यानेजिङ कसरी गर्ने त भनेको अब यहाँनिर के छ त पिओडिसी भन्छ भनेको प्लानिङ अर्गनाइजिङ डाइरेक्टिङ र कन्ट्रोलिङ यो कुराहरू त अब हामीले म्यानेजियल फङ्सनभित्र रह्यो। अनि अपरेसनल फङ्सन भनेको एक्विजिसन ह्युमन रिसोर्स डेभलपमेन्ट र कम्पेन्सेसन भनेर यो चाहिँ हाम्रो अपरेसन भनेको हाम्रो अब त्यहाँभित्र काम कार्य साथसाथै म्यानेजिङ भनेको अब म्यानेजेरियल पोजिसन यी दुईवटा फङ्सनहरू कार्यहरू छन्। दुईवटाका अब सब हेडिङलाई हामीले यता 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 जति पनि हामीले एक्सपान्ड गरेर वी क्यान इजिली यहाँ हामीले यो क्वेसनको आन्सर लेख्न सक्छौँ जुन तपाईँहरूलाई इम्पोर्टेन्ट भन्दा पनि इम्पोर्टेन्ट हो सोधेकै क्वेसन हो। अब हामीले यसको बारेमा म्यानेजियल फङ्सनको बारेमा पनि राम्रोसँग पढौँ र अनि अपरेसनल फङ्सनको बारेमा पनि पढौँ जुन 10 मार्क्सको लागि हिट लिस्टेड क्वेसन पनि हो यो रहेको छ रे जुन हाम्रो हेरौँ त जसमा म्यानेजेरियल फङ्सन 2062-63 देखि लिएर तपाईँहरूले योलाई हेर्न सक्नुहुन्छ। वाट इज ह्युमन रिसोर्स म्यानेजमेन्ट एक्सप्लेन द फङ्सन अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर फङ्सन 10 मार्क्समा क्वेसन 4+6 गरेर 10 मार्क्स यो 6 मार्क्समा सोध्ने गर्छ। त्यस कारण यसलाई हामीले इलाबोरेट वेमा राम्रोसँग पढौँ। म्यानेजेरियल फङ्सन भनेको कस्तो हो त फङ्सन अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट क्यान बी ब्रोडली क्लासिफाइड इन्टु 2 क्याटेगोरी द्याट इज द फर्स्ट वान इज म्यानेजेरियल फङ्सन। अब म्यानेजेरियल र अपरेसनल यानि कि अपरेटिभ फङ्सन भन्छ। म्यानेजेरियल फङ्सन भनेको म्यानेजेरियल फङ्सन अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट इन्भल्भ प्लानिङ अर्गनाइजिङ एन्ड डाइरेक्टिङ कन्ट्रोलिङ इट क्यान बी एक्सप्लेन एज बिलो भनेर हामीले एक्सप्लेन गरिदिने। एज बिलो भन्दाखेरि अब प्लानिङको कुराहरू हेरौँ त प्लानिङ भन्दाखेरि अब प्लानिङ फङ्सन डिटरमाइन द ह्युमन रिसोर्स म्यानेजमेन्ट एन्ड चेन्ज इन एडभान्स द्याट विल बी कन्ट्रिब्युट टु अर्गनाइजेसनको कुनै पनि अर्गनाइजेसनको गोल एचिभ गर्नको लागि फ्युचरको कुराहरूलाई हामीले आज एउटा प्लान बनाएर डिटरमाइन गर्ने एउटा निर्णय भनेको द्याट इज द प्लानिङ हो भनेर लेख्नुपर्ने हुन्छ। अब अर्गनाइजिङ भनेको के हो त अब अर्गनाइजिङ फङ्सन इन्भल्भ एलोकेसन अफ टास्क among the organizational members, identify relationship, integration activity toward common objective भनेर भन्छ। अब अर्गनाइजिङ भन्ने बित्तिकै तपाईँहरूले थाहा पाइसक्नु भएको होला अर्गनाइजिङ भन्ने बित्तिकै टास्क यानि कि कामको बाँडफाँड गर्ने के अर्गनाइजिङ भनेको मेम्बरहरू बिच हाम्रो अर्गनाइजेसन भित्र भएका मेम्बरहरूलाई यो काम योलाई लगाउने यो काम योलाई लगाउने भनेर हामीले बाँडफाँड एलोकेसन अफ द वर्क अर टास्क भनेर यदि लेखिदिनुहुन्छ भने यु विल गेट इजिली आन्सर हियर द्याट इज द अर्गनाइजेसन। ओके नेक्स्ट फरवर्ड भनेको डिरेक्टिङ यानि कि डाइरेक्टिङ पनि भन्छ। अब डाइरेक्टिङ भनेको अब डाइरेक्टिङ भन्ने बित्तिकै तपाईँहरूले यो एउटा वान अफ द मेन क्रुसियल फङ्सन हो ह्युमन रिसोर्स म्यानेजमेन्टको जसमा तपाईँहरूले डाइरेक्टिङ भनेको के भन्छ भन्दाखेरि इट इज द लेभल एट विच मोटिभेटिङ गर्ने डाइरेक्टिङ भनेको कस्तो डाइरेक्टिङ भन्ने बित्तिकै कस्तो निर्देशनमा लगाउने कस्तो अब मार्गमा लगाउने नि त डाइरेक्सन भन्ने बित्तिकै हो भनेको कमान्डिङ यी तीनवटा कुराहरू त तपाईँहरूले यो डाइरेक्टिङभित्र राख्नु नै पर्ने हुन्छ। के कुरा भन्दाखेरि पहिलो कुरा भनेको अब डाइरेक्टिङ भनेको मोटिभेटिङ गर्नु पर्यो कमान्डिङ गर्नु पर्यो र अनि लिडिङ तीनवटा कुराहरू मोटिभेटिङ कमान्डिङ लिडिङ इन्फ्लुएन्सिङ द पिपुल द्याट विल बी इन्क्लुडेड हियर डाइरेक्टिङभित्र यी पोइन्टहरू राखिदिनु पर्ने। अब कन्ट्रोलिङ भन्ने बित्तिकै के हो त अब तपाईँहरूले कन्ट्रोलिङ गर्नुपर्ने हुन्छ कि कन्ट्रोलिङ इन्भल्भ चेकिङ भेरिफाइङ एन्ड कम्पेयरिङ द एक्चुअल विथ प्लान गरेको र स्ट्यान्डर्ड कस्टिङ र तपाईँहरूले एक्चुअल कस्टिङ भनेर स्ट्यान्डर्ड कस्टिङ कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टमा पढे जस्तै यहाँ पनि तपाईँहरूले स्ट्यान्डर्ड अर्थात् एक्चुअल भनेको थियो नि त त्यसै हामीले यहाँनिर एक्चुअल प्लान र हामीले डिटरमाइन गरेको प्लान बिचमा कम्पेरिजन गरेर हामीले त्यो अनुसारले कन्ट्रोल गर्ने भनेको भेरियस एक्टिभिटिज अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट need to be verified in order to know that human resources functions are performed according to predetermined plan. आफ्टर दिस हामीले अपरेसनल फङ्सन भनेर पढ्नु पर्यो। अपरेसनल फङ्सन भन्ने बित्तिकै अपरेसनल फङ्सन्स अफ ह्युमन रिसोर्सेस म्यानेजमेन्ट आर रिलेटेड टु स्पेसिफिक एक्टिभिटिज अफ ह्युमन रिसोर्सेस म्यानेजमेन्ट सच एज तपाईँहरूको एक्विजिसन ह्युमन रिसोर्स डेभलपमेन्ट एन्ड कम्पेन्सेसन तीनवटा कुराहरू। अब ह्युमन रिसोर्स के अरे एक्विजिसनभित्र त हामीले थाहा भएकै कुरा हो। एक्विजिसन भन्ने बित्तिकै ह्युमन रिसोर्स प्लानिङ रिक्रुटमेन्ट र सिलेक्सन हुनु पर्यो एक्विजिसनभित्र।
Acquisition means placing right number of people at a right time in a right organization. It consists of the following activity भनेर भन्छ, जसमा हाम्रो ह्युमन रिसोर्स प्लानिङ, रिक्रुटमेन्ट, सिलेक्सन अन्तर्गत रह्यो एक्विजिसनमा। अब हाम्रो ह्युमन रिसोर्स डेभलपमेन्ट, एचआर डेभलपमेन्ट भनेको के हो त? ह्युमन रिसोर्स डेभलपमेन्ट भनेको विदाउट प्रोपर डेभलपमेन्ट अफ ह्युमन रिसोर्सेस कम्पिटेन्स अफ द इम्प्लोइ टु ह्यान्डल द जब इज नट पोसिबल भनेर त हामीलाई थाहा भएकै हो। अब हामीले त्यसपछि इम्प्लोइ ट्रेनिङहरू, अनि अर्को तपाईँहरूको म्यानेजमेन्ट डेभलपमेन्ट। अब न्यू इम्प्लोइ ट्रेनिङ भनेको न्यू एन्ड एक्जिस्टिङ इम्प्लोइहरू जुन एडिसनल ट्रेनिङहरू र स्किलहरू दिनुपर्ने हुन्छ तिनीहरूलाई करेन्ट हामीले अहिले इम्प्लोइमेन्टभित्र भएको जबको बारेमा दिस क्यान बी फिटेड फर जब फिट फर द राइट पर्सन राइट टाइम इन राइट इम्प्लोइड भनेर त हामीले इम्प्लोइमेन्ट ट्रेनिङभित्र रह्यो। अब म्यानेजमेन्ट डेभलपमेन्ट भनेकै त्यही पनि रह्यो। अनि अब हामी कम्पेन्सेसन, द्याट इज द नेक्स्ट लास्ट वान इज द कम्पेन्सेसन हो। कम्पेन्सेसन भनेको इट इज द प्रोसेस अफ प्रोभाइडिङ इक्विटेबल एन्ड फेयर रेमुनरेसन टु द इम्प्लोइज भने एउटा यस्तो प्रक्रिया हो जहाँ तपाईँहरूले अब ती इम्प्लोइहरूलाई तिनीहरूले गरेको बापत, तिनीहरूले गरेको पारिश्रमिक बापत हामीले फेयर एन्ड इक्विटेबल रेमुनरेसन दिनुपर्ने हुन्छ। कम्पेन्सेसन अब लास्ट फङ्सनमा त अब चाहिँ स्यालेरी दिनु पर्यो, जब इभ्यालुएसन गरेर वेजेस स्यालेरी एडमिनिस्ट्रेसन गरेर सोसियल सेक्युरिटी मेजर गरेर यु क्यान इजिली कम्पेन्सेट दियर। ओके, जब इभ्यालुएसनभित्र तपाईँहरूले प्रोसेस अफ डिटरमाइनिङ रिलेटिभ वर्थ अफ जबहरू भनेको इट कन्सर्न आइडेन्टिफाइङ जब इभ्यालुएसन टेक्निक एन्ड डिटरमाइन रिलेटिभ भ्याल्यु अफ द जब इन भेरियस क्याटेगोरिज। ओके, आफ्टर दिस वेजेज एन्ड सेलरी एडमिनिस्ट्रेसन है, यो एउटा प्रोसेस हो जुन तपाईँहरूको सुइटेबल वेजेज र सेलरी प्रोग्रामहरू कसरी दिने। अनि सोसियल सेक्युरिटी मेजर भनेको इट प्रोभाइड कम्पेन्सेसन टु दोज वर्कर हु ह्यापन इन एक्सिडेन्ट, सिकनेस, मेडिकल बेनिफिट, पेन्सन, एक्स्ट्रा इयर इन्क्लुडेड इन कम्पेन्सेसन। यो त रह्यो तपाईँहरूले ह्युमन रिसोर्स म्यानेजमेन्टका फङ्सन आयो भने एउटा म्यानेजर, एउटा अपरेसनल लेख्नुपर्ने। म्यानेजरियलभित्र प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ, अनि अपरेसनलभित्र एक्विजिसन, एचआर र कम्पेन्सेसन। अब एउटा क्वेसन हेर्न सक्नुहुन्छ, वाट इज ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टम? के हो त एचआर सिस्टम भनेको? ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको अलग हो, ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टम भनेको द्याट इज कम्प्लिटली डिफरेन्ट गाइज। यसमा हामीले वाट इज द ह्युमन रिसोर्स म्यानेजमेन्ट एन्ड मेक द डिफरेन्स बिट्विन पर्सनल एन्ड ह्युमन रिसोर्स म्यानेजमेन्ट 2063 साल पास्ट क्वेसनमा सोधेको क्वेसन हो। त्योभन्दा अगाडि पनि पछाडि पनि सोधेकै होला। हामीले एउटा रेफरेन्स लिएर यो हेरौँ त ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टम भनेको के हो। ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टम भनेको के हो, त्यो कुराहरू हामीले राम्रोसँग यसलाई पढौँ। त्यसपछि हामीले अनि डिफरेन्स बिट्विन पनि त्यही क्वेसनकै हो पार्ट, अनि च्यालेन्जेसहरू पढेर अनि त्यसपछि हाम्रो नेपालको कन्टेक्स्टमा पढेर विल वाइन्ड अफ दिस च्याप्टर हियर। ओके, अब सुरुवातीमा हामीले पढौँ त, जस्तै तपाईँहरूले पढ्नु पर्दाखेरि के भन्छ है। अब ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टम भनेको एउटा यस्तो सिस्टम हो इज अ युनिफाइड होल कम्पोज अफ द इन्टर रिलेटेड एन्ड इन्टरेक्टिङ पार्टी टु एचिभ अ कमन गोल। एउटा कमन गोल एचिभ गर्नको लागि इन्टर रिलेटेड पार्टिज एन्ड इन्टरेक्टिभ पार्टिजहरूले एज अ होल अर्थात् युनिफाइड फर्म द्याट इज द सिस्टम। ह्युमन रिसोर्स म्यानेजमेन्ट इज द ओपन सिस्टम। ह्युमन रिसोर्स म्यानेजमेन्ट HRM भनेको एउटा यस्तो ओपन सिस्टम हो। इट कन्सिस्ट अफ द इनपुट, प्रोसेसिङ, आउटपुट, यो तीनवटाको एन्ड फिडब्याक, चारवटा कुराहरू त अब कम्युनिकेसन हामीले बिजनेस कम्युनिकेसन पढ्दाखेरि पनि इनपुट, आउटपुट, प्रोसेस एन्ड फिडब्याक द्याट इज द, यी चारवटा कुराहरू त थाहा भएकै कुरा हो। अब इट एज अ बोथ इन्टरनल र एक्सटर्नल इन्भाइरोमेन्टहरू है। इन्टरनल र एक्सटर्नल इन्भाइरोमेन्टभित्र अब हामीले इनपुट हेरौँ। इट्स मेजर कम्पोनेन्ट अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टम भन्छ भनेको इनपुट भनेको एउटा मुख्य ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टमको कम्पोनेन्ट हो। इट इज द फर्स्ट स्टेप इन दिस सिस्टम भनेको यो सिस्टममा यो फर्स्ट स्टेप हो। इट कन्सिस्ट अफ द फलोइङ कम्पोनेन्ट। इनपुटभित्र के कुराहरू रहन्छन् त्यो कुराहरू हामी हेरौँ। सुरुवातीमा ह्युमन इनर्जी एन्ड कम्पिटेन्स भन्छ है। इनर्जी इज रिप्रेजेन्टेड बाई फिजिकल स्ट्रेङ्थ भनेको हो क्या, अनि कम्पिटेन्स रिप्रेजेन्टेड बाई स्किल, नलेज, एक्सपिरियन्स, पोटेन्सियल फर द ग्रोथ। कस्तो छ र त्यसको स्किल, सिप, नलेज, एक्सपिरियन्स, पोटेन्सियल ग्रोथहरू जुन कम्पिटेन्सभित्र इन्क्लुडेड हुन्छ भने फिजिकल स्ट्रेङ्थ भनेको इनर्जी। अब अर्गनाइजेसनल प्लान भन्छ है।
द ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टम इज गाइडेड बाई अर्गनाइजेसन प्लान। HRM सिस्टम जुन हाम्रो अर्गनाइजेसन प्लानबाट गाइडेड भएको छ। दिज इनपुट कम्पोनेन्ट्स आर द भेरी इसेन्सियल टु सपोर्ट द ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टम। अर्गनाइजेसनल प्लान कन्सिस्ट अफ द ओभरअल अर्गनाइजेसनल गोल एन्ड टार्गेट। अब ह्युमन रिसोर्स प्लान भन्छ है, ह्युमन रिसोर्स प्लान इज अ इम्पोर्टेन्ट इनपुट कम्पोनेन्ट है। इट इज द प्रोसेस अफ मेकिङ प्लान अफ फ्युचर ह्युमन रिसोर्सेस। इट इज अल्सो प्रोसेस अफ मेकिङ फ्युचर ह्युमन रिसोर्स एन्ड डिमान्ड सप्लाई। अब हामीले ह्युमन रिसोर्स म्यानेजमेन्ट इन्भेन्ट्री भन्छ है। ह्युमन रिसोर्स म्यानेजमेन्ट इन्भेन्ट्री अफ अ करेन्ट ह्युमन रिसोर्सेस एभाइलेबल इन अर्गनाइजेसन। म्यानेजमेन्ट इन्भेन्ट्री इज अ इम्पोर्टेन्ट कम्पोनेन्ट अफ ह्युमन रिसोर्स प्लान। अब जब एनालाइसिस भन्छ, इनपुटभित्र कुरा परिरहेको हामीले जब एनालाइसिस भनेको, जब एनालाइसिस स्पेसिफाई जब रिक्वायरमेन्टहरू, क्वालिफिकेसन, स्किल जुन विभिन्न जबका लागि चाहिन्छन्। इट मेनली कन्सिस्ट अफ द जब स्पेसिफिकेसन र जब डिस्क्रिप्सन भनेको के हो, जब के हो, यसको बारेमा डिटेलली पढ्नुपर्ने हुन्छ हामीले। यसको लागि पछि पढाउँला अर्को च्याप्टरमा। अब लेबर मार्केट भनेको के हो भन्दाखेरि, लेबर मार्केट सर्भ्स एज अ मेजर सोर्स अफ सप्लाई अफ द ह्युमन रिसोर्सेस। ह्युमन रिसोर्सेसको सप्लाई भनेको लेबर मार्केट हो। इट मे बी जस्तै स्कुल, कलेज, युनिभर्सिटी, ट्रेनिङ इन्स्टिट्युट, मेन पावर एजेन्सीहरू, यिनीहरूबाट हामीले लेबर सप्लाई गर्न सक्छौँ। यो इनपुटभित्र रह्यो। अब हामी प्रोसेस भनेको द इम्पोर्टेन्ट प्रोसेस कम्पोनेन्ट अर ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टम आर एज फलोज। जसमा प्रोसेस भन्ने बित्तिकै त पढेकै कुरा अघि हामीले फङ्सनमा पढ्यो नि त, एक्विजिसन, डेभलपमेन्ट, मोटिभेसन, मेन्टेनेन्स। अब एक्विजिसन भनेको राइट पर्सन इन अ राइट प्लेस इन अ राइट जब इन अ राइट टाइम राइट अर्गनाइजेसन भनेर सब राइट कुराहरू रह्यो। अब एक्विजिसनभित्र तपाईँहरूले मेनली कन्सिस्ट अफ रिक्रुटमेन्ट भनेको आइडेन्टिफाई पोटेन्सियल क्यान्डिडेटहरूलाई आइडेन्टिफाई गर्ने। अनि सेलेक्सन भनेको सेलेक्टिङ द बेस्ट क्यान्डिडेट, रिजेक्टिङ द रङ वान। अनि सोसियलाइजेसन भन्ने बित्तिकै एडप्टेसन अफ न्यू इम्प्लोइ इन अर्गनाइजेसन। यो कुरा त रह्यो डेभलपमेन्ट। अब मोटिभेसनभित्र हेरौँ त, मोटिभेसन इन्स्योर द विलिङनेस अफ इम्प्लोइ फर डुइङ जब इफेक्टली। कुनै पनि इम्प्लोइहरूको इच्छा शक्ति, जागरुकता शक्ति यदि हाई गराउनु भनेकै मोटिभेसन हो त। मोटिभेसन भनेको अब द इम्प्लोइ सुड बी मोटिभेटेड टुवार्ड दियर जब इन अर्डर टु इन्क्रिज प्रोडक्टिभिटी एन्ड इफिसियन्टली। बढाउनको लागि इम्प्लोइजहरूलाई हामीले मोटिभेट गर्नुपर्ने हुन्छ तिनीहरूको जबको लागि। अब हाम्रो मोटिभेसन कन्सिस्ट अफ द निड, सेटिस्फ्याक्सन, जब डिजायर, पर्फर्मेन्स एप्रिजल, रिवार्ड एन्ड रिवार्ड म्यानेजमेन्ट। ओके, अब हामीले मेन्टेनेन्स भन्छ है। मेन्टेनेन्स इन्स्योर द रिटेन्सन अफ इम्प्लोइ इन अर्गनाइजेसन। मेन्टेनेन्स भनेको रिटेन्सन भन्ने बित्तिकै हाम्रो के भन्छ, अर्गनाइजेसनभित्र अब लेबरहरू यताउति ह्युमन रिसोर्स म्यानेजमेन्ट यताउति नजानु, अर्थात् तिनीहरूको फलोअप चेन्जेसहरूलाई रिटेन्सन भन्छ। कतिको बस्छन् त, अब स्थायी त कति लामो बस्छन् त, यत्तिकै छोडेर जान्छन् कि। हाई क्वालिफाइड मेन पावर सुड बी रिटेन यानि कि होल्ड इन अर्गनाइजेसन। मेन्टेनेन्स इन्भल्भ कम्पेन्सेसन, म्यानेजमेन्ट, इम्प्लोइज डिसिप्लिन, ग्रेभियन्स भनेको होपलेस ह्यान्डलिङ टु इम्प्लोइ, वेलफेयर। अब हामी आउटपुट भन्छ, अब इनपुट प्रोसेस अनि आउटपुटभित्र के ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टम कन्सिस्ट अफ द सर्टेन आउटपुटहरू है। आउटपुट कम्पोनेन्ट अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट आर गोल एचिभमेन्ट भनेको दिस रिफर्स ओभरअल अर्गनाइजेसनल गोल अफ सोसाइटल वेलबिङ इज वान अफ द गोल अफ अर्गनाइजेसन भन्छ। अब अर्को हामीलाई सोधेको थियो कि डिफरेन्स बिट्विन पर्सनल म्यानेजमेन्ट र ह्युमन रिसोर्स म्यानेजमेन्ट बिचमा के फरक छ त। पर्सनल म्यानेजमेन्ट हैज अ सर्ट टर्म फोकस एन्ड देयरफोर रियाक्ट एज अ स्पेसिफिक पर्सनल प्रब्लम प्रोभाइडिङ पिस मिल भन्छ है। वर्क ह्यापन स्लोली इन स्टेट द्याट आर रेगुलर प्लान सोल्युसन विच वर इन प्रब्लम टु मेक प्लान द सेप भन्छ। भने ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको के हो, पर्सनल प्लान र ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको HRM इज अ प्रोएक्टिभ and make system-wide interaction before any problem in change take place through the integration of HRM activity with a business strategy. It follow long-term approach of work on problem and change भनेर भन्यो। अब हामी पर्सनल म्यानेजमेन्ट भनेको अब पर्सनल स्पेशलिस्ट युजेस कम्युनिकेसन इन्फर्मेसन मेनली सोर्स अफ पावर र कन्ट्रोल। अब ह्युमन रिसोर्स म्यानेजमेन्ट भित्र इन्फर्मेसन एन्ड कम्युनिकेसन इन HRM आर इम्पोर्टेन्ट सोर्स अफ developing trust commitment among the organizational employees. अब हाम्रो पर्सनल म्यानेजमेन्ट considered people as input of organization हो भने HRM considered the people value of asset in organization. अब पर्सनल म्यानेजमेन्ट इज कन्सर्न विथ जब सेटिस्फिकेसन अफ इम्प्लोइ। अब HRM भनेको तपाईहरुको डेभलपमेन्ट अफ अर्गनाइजेसनल क्लाइमेट कल्चर एन्ड
other important motivations towards achieving organizational goal and need satisfaction. पर्सनल म्यानेजमेन्ट इन्डिपेन्डेन्ट फङ्सन हो भने एचआरएम भनेको इन्टिग्रेटेड फङ्सन हो अनि हाम्रो पर्सनल सिस्टम एन्ड प्रोसिजर आर डिजाइन टु एचिभ अ म्याक्सिमम इफिसियन्सी हो भने एचआर सिस्टम प्रोसिजर डिजाइन टु अन द बेसिस भ्याल्यु रिड्युस द ह्युमन स्टेज पर्सनल म्यानेजमेन्ट ल्याक क्लियर एन्ड इन्टिग्रेटेड एचआर स्ट्राटेजी हो भने एचआरएम अलवेज इन्टरलिङ्क विथ दि बिजनेस स्ट्राटेजी इट अलवेज align with the overall business vision, mission, strategy, policy. Role of individual employee was taken as important criteria for selection, training, performance appraisal, for making compensation decision of personal management. हो भने under the HRM importance to give the role effective team group performance, it is generally expected peoples in organization had to work view the achieve एक्टिभ ग्रुप पर्फर्मेन्स. अब च्यालेन्जेस अफ एचआरएम भन्यो ह्युमन रिसोर्स म्यानेजमेन्टका च्यालेन्जेस भनेको ग्लोबलाइजेसन भन्छ. अब यो त च्यालेन्जेस भन्ने बित्तिकै अब अहिलेको इमर्जिङ च्यालेन्जेस क्वेसन पनि हो जुन सोधेको सोधे हुन्छ. अब हामी वर्क फोर्स डाइभर्सिटी अनि कन्टिन्जेन्ट वर्क फोर्स, डिसेन्ट्रलाइज्ड वर्क साइट, इम्प्लोइ इनोभेसन, स्किल एन्ड एभोइड स्किल डेफिसियन्सी, यो कुराहरू हामी सर्टमा हेरौँ त. अब ग्लोबलाइजेसन भनेको के हो भन्दाखेरि ग्लोबलाइजेसन मिन्स प्रोभाइडिङ एक्सेस फर बाइङ एन्ड सेलिङ गुड एक्रस द नेसन भनेको हामीले अब भनेको फरेन कन्ट्रीहरूमा पनि बेच्दाखेरि पनि अनि किन्दाखेरि पनि एक्सेस दिनुलाई ग्लोबलाइजेसन भन्छ के. अर्को कुरामा अरू वर्डमा भन्दाखेरि अफसोरिङ हो, बिजनेसको अफसोरिङ भन्छ, जसमा एक कन्ट्रीबाट अर्को कन्ट्रीमा तपाईँहरूको लो कस्टमा र लो ट्याक्समा स्किल मेन पावरहरू पठाउनु भनेको हो क्या. जस्तै युजुअल्ली अब हामीले डेभलप्ड कन्ट्रीहरू जुन युएस, जापान, युके एन्ड अपस्प्रिङ दियर बिजनेस टु डेभलपिङ कन्ट्री लाइक इन्डिया, चाइना, थाइल्यान्ड, भियतनाम, कम्बोडिया, इन्डोनेसिया एक्स्ट्राहरू यी देशमा गर्ने. अनि यस्तो प्रोसेस हो जसमा डाइरेक्टली इन्डाइरेक्टली एचआर प्र्याक्टिसहरू पनि पोलिसिजहरू पनि लोकल अर्गनाइजेसनहरू हायर पे अनि हायर सोरिङ अफ अर्गनाइजेसनहरू पनि एट्र्याक्सन भएका छन्. क्वालिफाइड पर्सनलहरू ल्याएर जुन यो लोकल अर्गनाइजेसनको च्यालेन्जिङ हो स्टाफहरूलाई रिटेन गर्नको लागि, स्टाफहरूलाई आफ्नो अर्गनाइजेसन आफ्नो कम्पनीभित्र राख्नको लागि त च्यालेन्जेस हो. किनकि वर्ल्ड लेभलमा अब बढी सेलरी बढी फ्लेक्सिबिलिटी पाउँछ भने अभियसली एभ्री वान गोज दियर फरेन कन्ट्री इन सम एक्सेप्सन केसेस बाहेक. तर इन्टरनेसनल अर्गनाइजेसनहरूको च्यालेन्जेसहरू जुन हाम्रो लोकल पिपुलहरूको अन्तर्राष्ट्रिय स्ट्यान्डर्डहरू बढाउनको लागि पनि द्याट इज विल बी हेल्पफुल फर यर स्ट्रेङ्थन. अब हामीले वर्क फोर्स डाइभर्सिटी भनेको के हो त, यो त झन् अब सर्ट नोटमा पनि सोध्न सक्ने क्वेसन सोधेको पनि होला. वर्क फोर्स डाइभर्सिटी मिन्स अर्गनाइजेसन आर बिकमिङ मोर हेट्रोजेनियस इन टर्म अफ जेन्डर, रेस, इथनिसिटी, ब्याकग्राउन्ड भनेको वर्क फोर्स डाइभर्सिटी भनेको कुनै पनि अर्गनाइजेसनभित्र विभिन्न रेस, जेन्डर, इथनिसिटी भएका व्यक्तिहरूको एउटा कम्बिनेसनलाई भन्छ. हेट्रोजिनियस भनेको यहाँनिर फरक फरक भन्छ. द पार्टिसिपेसन अफ द वुमेन एन्ड माइनोरिटी इन द वर्क फोर्स हेज इन्क्रिज हो. अनि जो हाम्रो माइनोरिटिजहरू हुन्छन् नि त तिनीहरू र अनि वुमेनलाई हामीले बढाउनु पर्ने हुन्छ अरे, पार्टिसिपेसन तिनीहरूको सहभागिता गराउनु पर्ने हुन्छ. यस्तो इन्क्रिजिङ डाइभर्सिटी जुन हाम्रो रोल र रेस्पोन्सिबिलिटी ह्युमन रिसोर्स म्यानेजमेन्ट ह्यान्डल डाइभर्सिटी गर्नको लागि एउटा वान अफ द मोस्ट च्यालेन्जिङ वर्क हो. देयर इज इन्क्रिजिङ निड्स ट्रेनिङ, एजुकेसन, अदर अवेरनेस प्रोग्राम टु डेभलप लेभल अफ अवेरनेस रिकग्नाइजिङ डिफरेन्ट वर्क भनेको वर्क फोर्स डाइभर्सिटी हो. भने अब कन्टिन्जेन्ट वर्क फोर्स भनेको के हो त, त्यो कुराहरू हेरौँ त हामीले. अब जसमा हाम्रो कन्टिन्जेन्ट वर्क फोर्स भनेको यस्तो वर्क फोर्स हो जुन पार्ट टाइम टेम्पोरेरी वर्करहरू एपोइन्टेड इन अ सर्ट टर्म कन्ट्र्याक्ट लागि अब छोटो समयका लागि कुनै अब अर्गनाइजेसनभित्र हामीले पार्ट टाइम हो टेम्पोरेरी वर्करहरूलाई एपोइन्टमेन्ट नियुक्ति गर्नु भनेकै हाम्रो कन्टिन्जेन्ट वर्क फोर्सभित्र पर्छ. जुन हाम्रो तपाईँहरूको यो ग्लोबलाइजेसन को इफेक्टको कारणले पनि हो. इन्क्रिजिङ ग्लोबलाइजेसनहरू जुन तपाईँहरूको इम्प्लोइमेन्ट प्याटर्नहरू, इम्प्लोइमेन्ट पर्मानेन्ट इम्प्लोइ हेज बिन चेन्ज भइसक्यो अहिलेको कन्टेस्टमा. त्यही अब प्राइभेट गर्ने 1-2 वर्ष गर्ने. जस्तै फर इक्जाम्पल काठमाडौँको विभिन्न
प्राइभेट स्कुलहरूमा पनि त अब भ्याकेन्सी खोलिरहेको हुन्छ, त्यस कारणले अब एक 2 वर्ष गर्नै जाने, 6-7 महिना गर्नै जाने, यो ट्रेन्ड विल बी इन्क्रिज। किनकि एउटै ठाउँमा कसरी गर्ने के किन अब कसरी गर्ने कति गर्ने के गर्ने भनेर अब यो अहिलेको अब ह्युमन बिइङहरूको अब साइकोलोजी चेन्ज भएको छ, त्यस कारणले एउटै कुरालाई कति हेरिराख्ने जस्तै के। अब अर्गनाइजेसन्स आर नाउ इन्ट्रेस्टेड टु एपोइन्टिङ वर्करहरू, जुन इभन प्रोफेसनल म्यानेजरहरू कन्टिन्जेन्ट बेसिसमा तिनीहरूलाई अब डिमान्ड अनुसारले कन्ट्र्याक्ट बेसिसमा हामीले कुनै पनि अब हाम्रो वर्क प्रेसर अनुसार मात्र ल्याउने, जस्तै अब सिजनको रूपमा प्रेसर भयो भने मात्र त्यस्ता वर्कफोर्स ल्याउनेलाई द्याट इज अल्सो कन्टिन्जेन्ट वर्कफोर्स भनेको यो पनि इमर्जिङ च्यालेन्जिङ नै हो। द टेम्परेरी वर्कर फर सर्टेन पिरियड अफ रोल एचआर म्यानेजर युज दियर फुल स्किल टु क्वालिफाई दियर वर्क च्यालेन्ज प्रेजेन्ट कन्डिसन। अब डिसेन्ट्रलाइज्ड वर्क साइट भन्छ। डिसेन्ट्रलाइज वर्क साइट भनेको के हो त भन्दाखेरि सिन्स ड्यू टु एडभान्स टेक्नोलोजिकल इम्प्रुभमेन्ट है, टुडेज इम्प्लोइज आर नट रिक्वायर्ड टु सिट अफिस एन्ड वर्क एट 9 देखि 5 बजेसम्म काम नगर्ने, अफिसमा मात्र नगर्न खोज्ने, इन्स्टेड दे क्यान वर्क होम, रिपोर्ट अफिस एन्ड कम्प्युटर लिङ्केजबाट गर्न खोज्ने, घरै बसी। अनि डिसेन्ट्रलाइज्ड वेबसाइटहरू खोलेर तिनीहरूले अब हाम्रो डेभलपिङ नेसनको लागि यो अलि के हो यो भन्दाखेरि अब पपुलर भनेको फेमस भएको हो रे। च्यालेन्जेस अफ द एचआर इज द माइनोरिटी वर्क एन्ड इन्स्योर द क्वालिटी अफ वर्क डन, डिसेन्ट्रलाइज साइट एज वेल डिजाइन टु रिवार्ड सिस्टम अफ द पर्फर्मेन्स भनेर भन्यो। अब इम्प्लोइ इम्प्रुभमेन्ट हेरौँ, त्यसपछि अब इम्प्लोइ इम्प्रुभमेन्ट भन्ने बित्तिकै तपाईँहरूले अब इम्प्लोइको इम्प्रुभमेन्ट गर्ने वर्क भनेको अब इम्प्लोइजहरूको इम्प्रुभमेन्ट एट द वर्क प्लेस इज नेसेसरी फर इफिसियन्ट एन्ड इफेक्टिभ युटिलाइजेसन अफ रिसोर्सेसहरू है, तिनीहरूलाई मोटिभेट गर्ने अनि तिनीहरूलाई के गर्ने भन्दाखेरि अब तिनीहरूलाई तिनीहरूको वर्क बिचमा तिनीहरूले के गरून् कि आफ्नो हाई इफोर्ट दिउन् भनेर यो बिग च्यालेन्जेस हो ह्युमन रिसोर्स म्यानेजमेन्टको, त्यो मोटिभेसन गर्नुपर्ने हुन्छ। सो म्यानेजर क्यान युज टेक्निक लाइक द डेलिगेसन अफ BBS नोटहरू, तपाईँको के अरे डेलिगेसन अफ ह्युमन रिसोर्सेस म्यानेजमेन्ट अथोरिटी डिजाइन्स टु द जब इन्रिचमेन्ट एन्ड सिस्टम हो, यस्तो कुराहरू रह्यो। अब हामीले हेरौँ च्यालेन्जिङ स्किल रिक्वायरमेन्ट एन्ड एभोइडेन्स स्किल डिफिसियन्सी भन्छ है। ड्यु टु यो भनेको के हो भन्दाखेरि अब ड्यु टु ऱ्यापिड चेन्ज इन इन्फर्मेसन टेक्नोलोजी, आइटीको प्रभाव कारणले चेन्जको कारणले इन्फ्लो अफ द फरेन इन्भेस्टमेन्ट ट्रान्सफर टेक्नोलोजी फिफ्टा भन्छ है, फरेन इन्भेस्टमेन्ट एन्ड ट्रान्सफर टेक्नोलोजी फिफ्टा भन्ने एक्ट नै आएको छ क्या। यो फिफ्टा भनेको एफबाट फरेन इन्भेस्टमेन्ट एन्ड ट्रान्सफर टेक्नोलोजी, फिफ्टा भनेको टेक्नोलोजी सम्बन्धी 2020 हो कि कति हो यो फिफ्टा एक्ट भनेर त हामीले पढ्नुपर्ने त अहिले छैन। हामीले यो अब प्रोफेसनल कोर्सहरू पढिरहेको हो भने त्यहाँ हामीले पढ्नुपर्ने हुन्छ फिफ्टाको कुराहरू, त्यो कुरा छोडौँ। देयर हेज बिन इन्क्रिजिङ डिमान्ड स्किल नलेज एन्ड मेन पावर, सिमिलरली ब्लू कलर जब आर बिङ रिप्लेस टेक्निकल्ली नलेज वर्करहरूको लागि टु फुलफिल द डिमान्ड अफ एचआर म्यानेजर हेभ टु टेक नेसेसरी टु अफरिङ ह्यान्डसम स्यालेरी, इफेक्टिभ वर्किङ इन्भाइरोमेन्ट, फ्रिन्ज बेनिफिट एक्स्ट्रा एट्र्याक्ट टु देम। ओके, अब हामीले सिमिलरली ड्यु टु अब्सोलेसेन्स अफ द करेन्ट टेक्नोलोजी एन्ड म्यानुफ्याक्चरिङ अर्गनाइजेसन ट्रेन इम्प्लोइ स्किल डेफिसियन्सी भनेको चेन्जिङ स्किल रिक्वायरमेन्ट एन्ड स्किल के भन्छ एभोइड स्किल डिफिसियन्सिजहरू भनेको कुरा। यी 6वटा कुराहरू हामीले च्यालेन्जेसभित्र राख्नुपर्ने हुन्छ। अब एकचोटि हामीले समराइज गरौँ। ग्लोबलाइजेसन 1, वर्कफोर्स डाइभर्सिटी 2, कन्टिन्जेन्ट वर्कफोर्स 3, डिसेन्ट्रलाइज्ड वर्क साइट 4 एन्ड इम्प्लोइ इन्भल्भमेन्ट 5 अनि स्किल रिक्वायरमेन्ट 4 डेफिसियन्सिज भनेर भन्छ। अब हामीले हेरौँ त जुन ह्युमन रिसोर्स म्यानेजमेन्ट इन द कन्टेक्स्ट अफ नेपालको केसमा HRMको कस्तो छ यो पनि त थाहा हुनु पऱ्यो। अब सोध्न सक्ने भनेकै यस्तै क्वेसन हो, जस्तै नेप्लिज अर्गनाइजेसन आर इन द एज अफ पर्सनल म्यानेजमेन्टमा एटलिस्ट द कन्सर्न डेभलपिङ एन्ड युटिलाइजिङ एचआर पोटेन्सियल्ली है। दियर इज नेपोटिजम फेभरिजम इन मोस्ट अफ द नेप्लिज अर्गनाइजेसन। नेपालको विभिन्न अर्गनाइजेसनमा आफ्नो आफ्नो नातापातावाद त चलिरहेको छ रे। नेप्लिज टप म्यानेजर स्पेन्ड अ लट अफ टाइम हायरिङ ट्रान्सफरिङ इम्प्लोइ। अब नेपालका ठुल्ठुलो टप म्यानेजरहरूले अब धेरै ठुलो समय भनेको तपाईँहरूको त्यही हायरिङ गर्ने ट्रान्सफर गर्ने इम्प्लोइहरूलाई बस त्यति काम छ अरे।
देयर इज ओभर सप्लाई अफ ह्युमन रिसोर्सेस, मेन पावर प्लानिङ ल्याकिङ इन नेपाल। अब भनेको कुनै प्लान स्लान केही छैन, यतिकै विदेश मेन पावरहरू पठाइदिने, अनि अर्गनाइजेसनहरूमा अलि राम्रो स्किल भएको हुँदैनन्, त्यही कारणले अब यहाँको इन्डस्ट्रीहरूको बिजो कन्डिसन छ अरे। ह्युमन रिसोर्स म्यानेजमेन्ट हेज अ रिमाइन्ड एन एरिया अफ एटलिस्ट प्रायोरिटी नेप्लिज अर्गनाइजेसन, जुन ट्रेनिङ इज नट रिगार्डेड एज द इन्भेस्टमेन्ट इन ह्युमन रिसोर्सेस है। अब नेप्लिज अर्गनाइजेसन आर नट ओरिएन्टेड टुवार्ड प्रोडक्टिभ इम्प्रुभमेन्ट, देयर इज नो हार्मोनी बिट्विन इन्डिभिजुअल एन्ड अर्गनाइजेसन गोल। अब प्राइवेट इन्टरप्राइजेज ल्याक द सिस्टमेटिक पर्फर्मेन्स एप्रिजल सिस्टम, public enterprises has a legally prescribed performance appraisal system, but in practically they are not in use. It can be concluded that the output of HR, quality of work life, productivity, readiness, change has not been achieved. यी कुराहरू रह्यो ह्युमन रिसोर्स म्यानेजमेन्ट इन नेपाल भनेर। यो हाम्रो च्याप्टर 1 हामीले 1 hour and 20 minute में हामीले यसलाई फिनिश अप गर्यौं र यसबाट हामीले सर्ट क्वेसनको लागि अर्को भिडियो बनाउने छौं। यसको लागि यदि तपाईहरुले अब यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ र हामीले अब सर्ट क्वेसनको लागि अलग, यो लङ क्वेसन त अब यसमा सबै गरिहाल्यो, अब सर्ट क्वेसनको लागि 2 मार्क्स क्वेसनको लागि पनि यसपछि हामी यसको भिडियो बनाउने छौं। त्यसका लागि तपाईहरुले यो युट्युब च्यानललाई सब्स्क्राइब गरेर यो युट्युब च्यानलसँग नजिक